भाइ बहिनी हो, आज हामी मोडर्न फिजिक्समा क्लास 12 मा क्वान्टम फिजिक्सको बारेमा स्टडी गर्न गइरहेको छौँ र क्वान्टम फिजिक्स भन्नाले हामीले चाहिँ एकदम क्वान्टम नेचर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि सबभन्दा स्मलेस्ट अब्जेक्टहरूको हामीले चाहिँ यो जस्तो कस्तो भनेदेखि हामीले अहिले जति पनि सोलिड अब्जेक्ट देखिरहेका छौँ, लिक्विड अब्जेक्ट देखिरहेका छौँ र ती लिक्विड अब्जेक्टहरूको कम्पोजिसन भनेको एकदमै स्मलेस्ट साइज्ड पार्टिकलले चाहिँ बनेको छ। तिनीहरू त्यसरी बनेका छन् र तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि फर इक्जाम्पल बिल्डिङ ब्लक अफ द म्याटर भनेर भन्छौँ हामीले। जस्तो यो सोलिडको पनि एउटा चाहिँ बिल्डिङ ब्लक भनेको एउटा एकदम स्मलेस्ट युनिट छ, त्यो भनेको चाहिँ एटम हो। यो एउटा एटम होला। हामीसँग भएका धेरै खाले चाहिँ सब्स्टान्सेसहरू छन्, धेरै खाले छन्। जस्तो पानी छ, हामीसँग कार्बन डाइअक्साइड छ, हामीसँग सोलिडमा नि डिफ्रेन्ट भेराइटिज अफ द सोलिडहरू छन् भनेदेखि सबैको बिल्डिङ ब्लक चाहिँ के हो? एटम हो। र कुनै ठाउँमा चाहिँ एटमको एरेन्जमेन्ट चाहिँ जस्तो भ्यालेन्स सेलमा चाहिँ 4वटा आउने गरी यो सबै केमिकल कम्पोजिसन गरेर चाहिँ केमिस्ट्रीमा हामीले यो एटम्स कसरी पत्ता लाग्यो र चाहिँ भन्ने कुरा हामीले पढिसकेका छौँ। र जति पनि संसारमा जति पनि अब्जेक्टहरू पाइन्छन् र तिनीहरू सबै एटमले बनेका हुन्छन् भने र एटमिक साइज भनेको एकदमै सानो साइज हो, एकदम सानो साइज हो। फर इक्जाम्पल यो हामीले चाहिँ अहिले भर्खरै सपोज गर्दाखेरि पनि के भन्छौँ भनेदेखि नयाँ थ्योरी आउँदाखेरि पनि एटमको साइज भनेको चाहिँ 10⁻⁻10 मिटरको रेन्जमा हुन्छ र न्युक्लियसको साइज भनेको 10⁻⁻15 मिटर, त्यो फेम्टोमिटरको रेन्जमा हुन्छ। भने यी एकदम स्मलेस्ट पार्टिकल्सहरूको कारणले गर्दाखेरि चाहिँ हुने फिजिकल फेनोमेननको बारेमा स्टडी गर्ने ब्रान्च अफ द फिजिक्स भनेको नै क्वान्टम फिजिक्स हो। र जहाँनिर हामीले जस्तो इलेक्ट्रोनको एक्साइटेसन, लेजर कसरी प्रड्युस हुन्छ, डिफ्रेन्ट मेकानिजमको थ्रुबाट हामीले यो क्वान्टम फिजिक्सको स्टडी गर्छौँ। र क्वान्टम फिजिक्सको इनिसियल स्टार्टिङ फेज के हो भनेदेखि र पहिला यो संसारमा जति पनि फिजिकल जुन अब्जेक्टहरू छन् र ती अब्जेक्टहरूमा चाहिँ एटमले बनेको हुन्छ, ती अब्जेक्टहरू चाहिँ एटमले बनेको हुन्छ भन्ने कन्सेप्सन आइसके पछाडि के भयो भनेदेखि यहाँनिर हामीले यो सन् 1980 मा इन द एज अफ द 1980 मा चाहिँ थम्सन भन्ने साइन्टिस्टले चाहिँ हि गेभ द डिस्क्रिप्सन एन्ड हि बिल्ड अप द हाइपोथेसिस एन्ड हि प्रेजेन्टेड द ग्रेट आइडिया अबाउट द एटमिक मोडेल। दिस एटमिक मोडेल इज द थम्सन एटमिक मोडेल। र एटमलाई चाहिँ डिस्क्राइब गर्नको लागि एटमको स्ट्रक्चर कस्तो हुन्छ, एटम कसरी बसेको हुन्छ, एटम के मिलेर बनेको हुन्छ भन्ने कुराको स्टडी गर्नको लागि इनिसियल फेजमा सबभन्दा स्टार्टिङमा चाहिँ थम्सनले 1980 मा चाहिँ थम्सन एटमिक मोडेलको बारेमा चाहिँ हामीलाई यो एटमको बारेमा चाहिँ भ्यू क्लियर गराउनको लागि एउटा हाइपोथेसिस दिनुभयो र त्यसलाई नै हामीले के भन्छौँ? स्ट्रक्चर अफ एटम भन्छौँ हामीले। स्ट्रक्चर अफ एटममा चाहिँ एटमलाई डिस्क्राइब गर्ने तरिकामा चाहिँ एउटा के हो? थम्सन एटमिक मोडेल। एकर्डिङ टु थम्सन एटमिक मोडेल यो थम्सन मोडेलको अनुसार चाहिँ के हो भन्दाखेरि जस्तो एकर्डिङ टु द थम्सन एन एटम कन्सिस्ट अफ द पोजिटिभली चार्ज्ड पार्टिकल्स uniformly distributed positively charged particle all over the body, and this is called as the positively charged body is distributed whole over the body, and there are the few electrons like the seeds of the watermelon. यो कस्तो हुन्छ भन्दाखेरि एकर्डिङ टु द थम्सन कुनै पनि एटममा चाहिँ इन्टायरली पोजिटिभ चार्जले बनेको हुन्छ र पोजिटिभली चार्ज पार्टिकलहरू चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएर बसेका हुन्छन्। जस्तै यो वाटरमेलन खरबुजामा चाहिँ अनि इलेक्ट्रोन चाहिँ के हो भन्दाखेरि इलेक्ट्रोन चाहिँ खरबुजामा भएको त्यो दाना जसरी चाहिँ छुटिएर बसेको भनेर भन्छन्। र यसलाई चाहिँ नेगेटिभली चार्ज पार्टिकललाई चाहिँ हामीले इलेक्ट्रोन भनिन्छ, यसलाई चाहिँ हामीले के भन्छौँ? पोजिटिभली चार्ज पार्टिकल। यसरी चाहिँ बसेको हुन्छ। कुनै पनि एटममा चाहिँ एउटा पोजिटिभली चार्ज पार्टिकल र इलेक्ट्रोनको चाहिँ कन्फिगुरेसन यो तरिकाले हुन्छ भनेर भनिन्छ। र यहाँनिर चाहिँ यो एटमको साइज अराउन्ड चाहिँ 10⁻⁻10 हुन्छ भन्ने कुरो पनि यहाँबाट नै रदरफोर्डले चाहिँ क्याल्कुलेसन गरेका थिए। र अब यो रदरफोर्डको अनुसार ओके दिस मोडेल एट द्याट टाइम वाज द फाइन, बट
what's the problem is, what's the drawback, and what's the limitation about this model is that it couldn't explain. This model was not able to explain about the stability of this atom. How much stable this model was designed by that Thomson. थम्सनले डिराइभ गरेको मोडलमा चाहिँ कस्तो खाले चाहिँ लिमिटेशन्स थियो भन्दाखेरि फर्स्ट अफ अल यो लिमिटेशन्सको बारेमा हामीले भन्दाखेरि के भन्छ भन्दाखेरि यो मोडलले चाहिँ हो इलेक्ट्रोन यो एटममा चाहिँ पोजिटिभली चार्ज पार्टिकल र इलेक्ट्रोन चाहिँ जसरी वाटर मिडलमा चाहिँ सीडहरू बसेको हुन्छ र त्यसै गरी एउटा एटममा नि त्यस्तै हुन्छ भनेर चाहिँ एउटा मोडल दिइसके पछाडि यो मोडलले चाहिँ आफूले बनाएको हाइपोथेसिस अथवा मोडलको लागि चाहिँ सफिसिएन्ट लिमिटेसन थियो। किन भन्दाखेरि जब यो नेगेटिभली चार्ज पार्टिकल चाहिँ इलेक्ट्रोन हो र यो पोजिटिभली चार्ज पार्टिकल हो भनेदेखि दुईटाको बीच लाग्ने कुलम इन्टरेक्सनको कारणले गर्दाखेरि चाहिँ नेट फोर्स 0 हुन्छ र नेट फोर्स 0 भइसके पछाडि दिस इज द not stable, this leads into the collapse. यानेर चाहिँ this leads to the collapse. Therefore this model is not sufficient. This model has not sufficient hypothesis to support the stability of the atom, and this model was not able to explain the stability of the atom. And another drawback and another limitation of this model is this model was not able to explain the large angle scattering of the alpha particle in Rutherford alpha particle scattering experiment. यो रदरफोर्डले गरेको अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टमा चाहिँ लार्ज एंगल स्क्याटरिङ अफ द अल्फा पार्टिकललाई चाहिँ यसले चाहिँ के गर्न सकेन, एक्सप्लेन गर्न सकेन. दिस मोडल वाज फेल्ड टु एक्सप्लेन दिस लार्ज एंगल स्क्याटरिङ. एन्ड another drawbacks of this model is it was not able to explain the line spectra of the hydrogen atom. हाइड्रोजन एटमबाट चाहिँ निस्किने लाइन स्पेक्ट्राको बारेमा चाहिँ यो मोडल एक्सप्लेनेसन गर्न सकेन र यो हाइड्रोजन एटम मोडलबाट दिने लाइन स्पेक्ट्राको बारेमा अब हामीले आउने लेसनमा अब फर्दरै अगाडि डिस्कस गर्दै जानेछौँ. र त्योभन्दा अगाडि हामीले पहिला यो थम्सन एटोमिक मोडलको बारेमा चाहिँ कम्प्लिकेसनमा जाउँ. र अब यहाँबाट के भयो भन्दाखेरि रदरफोर्डले चाहिँ यो जुन थम्सनले दिएको मोडलबाट चाहिँ एटमलाई चाहिँ सफिसिएन्टली डिस्क्राइब गर्न नसकिसके पछाडि later, after a few years later, Rutherford, another scientist, performed that alpha particle scattering experiment in his laboratory, and he found another hypothesis, and he found another theory, and he found another experimental verification for the explanation of the structure of the atom. र यस पछाडि चाहिँ रदरफोर्डले आफ्नो यो एटमलाई चाहिँ कसरी चाहिँ एटमको कन्फिगुरेसन कसरी बसेको छ भन्ने कुरोको स्टडी गर्नको लागि चाहिँ रदरफोर्डले अर्को एउटा मोडल दिए, र जुन मोडललाई चाहिँ हामीले के भन्छौँ, रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट अर रदरफोर्ड एटमिक मोडल. सेकेन्ड नम्बरमा अब हामीले रदरफोर्ड एटमिक मोडल. यो रदरफोर्ड एटमिक मोडलको बारेमा अब हामीले भनिसक्यौँ. यो थम्सन एटमिक मोडल र जुन थम्सन एटमिक मोडलको चाहिँ 3वटा लिमिटेसन्स थियो, र त्यो लिमिटेसन्सलाई ओभरकम गर्नको लागि चाहिँ रदरफोर्डले अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट गरे. र अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट चाहिँ कसरी गरिएको थियो भनेदेखि यहाँनिर एउटा चाहिँ यो फर इक्जाम्पल एउटा यहाँनिर लिड राखिएको थियो, या एउटा बक्सा भयो, वुडन बक्स. यहाँनिर एउटा लिड भन्ने चाहिँ रेडियोएक्टिभ सोर्स राखिएको थियो, लिड भनौँ यसलाई, लिड थियो. र लिडबाट चाहिँ यस्तो थियो, र रेडियोएक्टिभ एटमबाट चाहिँ यहाँबाट चाहिँ अल्फा पार्टिकल्स इमिट हुन्छ जहिले पनि. यो रेडियोएक्टिभ मेटेरियल लिड भयो, र यहाँबाट अल्फा पार्टिकल चाहिँ इमिट भइराखेको हुन्छ जहिले पनि रेडियोएक्टिभ डिके हुँदाखेरि. यसलाई चाहिँ दुईवटा चाहिँ स्लिटबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्लिटबाट लग्यौँ, र यसलाई चाहिँ हामीले चाहिँ एउटा यहाँनिर चाहिँ यो यस पछाडि हामीले यहाँनिर चाहिँ के गर्यौँ भन्दाखेरि गोल्ड फोइल राखिएको छ, र यो गोल्ड फोइलमा चाहिँ लगेर चाहिँ के भयो भन्दाखेरि चाहिँ अल्फा पार्टिकलको चाहिँ स्क्याटरिङ भयो, र अल्फा पार्टिकललाई चाहिँ यहाँ लगेर ठोक्यो. दिस इज द गोल्ड फोइल, दिस इज द गोल्ड फोइल भयो. एउटा गोल्ड फोइल छ हामीसँग, यो गोल्ड फोइल छ, र गोल्ड फोइल छ. यहाँबाट चाहिँ रेडियोएक्टिभ मेटेरियल छ, यो लिड भनौँ अथवा जुनसुकै रेडियोएक्टिभ मेटेरियल हुनसक्छ. र यहाँबाट चाहिँ अल्फा पार्टिकल निस्किरहेको छ, र दुईवटा स्लिट S1 र S2बाट गयो, र यो जिङ्क एउटा गोल्ड फोइलमा चाहिँ भइसके पछाडि चाहिँ यहाँनिर चाहिँ यो अल्फा पार्टिकलको चाहिँ स्क्याटरिङ भयो कि भएन
भनेर चाहिँ हेर्नको लागि चाहिँ यहाँ चाहिँ यो जिङ्क सल्फाइड बनेको एउटा FLUORESCENC फ्लोरोसेन्स स्क्रिन छ। यो फ्लोरोसेन्स स्क्रिन राखिएको छ ताकि यो अल्फा पार्टिकलले चाहिँ यो जुन अल्फा पार्टिकल गयो भनेदेखि चाहिँ अल्फा पार्टिकल चाहिँ यो फ्लोरोसेन्स स्क्रिनमा गएर ठोकिसके पछाडि त्यहाँनिर चाहिँ के बल्छ, लाइट बल्छ। देयर विल बी द फ्लोरोसेन्स इफेक्ट। र त्यो कुरो अब्जर्भ गर्नको लागि यहाँनिर चाहिँ फ्लोरोसेन्स स्क्रिन राखिएको छ भने अब यहाँनिरबाट चाहिँ के भयो भन्दाखेरि फ्लोरोसेन्स स्क्रिन राख्दाखेरि चाहिँ जब अल्फा पार्टिकल चाहिँ यो स्लिट हुँदै गोल्ड फोइलमा गयो र फ्लोरोसेन्स स्क्रिनमा चाहिँ के अब्जर्भ भयो भनेदेखि यहाँनिर चाहिँ मोस्ट अफ द अल्फा पार्टिकल्स चाहिँ के भयो भन्दाखेरि चाहिँ पासेस स्ट्रेटली। यो कस्तो भयो भन्दाखेरि यो मोस्ट अफ द अल्फा पार्टिकल्स चाहिँ यहाँबाट के भएको देख्यो, स्ट्रेटली पास भएको देख्यो, स्ट्रेटली पास भएको देख्यो है। एउटा अब्जर्भेसन छ। यहाँबाट के अब्जर्भेसन आयो भन्दाखेरि मोस्ट अफ द अल्फा पार्टिकल पासेस स्ट्रेटली, पासेस स्ट्रेट है। यो पासेस स्ट्रेट भयो भने अब अर्को के देखियो भन्दाखेरि फ्यु अफ द अल्फा पार्टिकल्स चाहिँ एकदम स्क्याटर्ड भयो। फ्यु अल्फा पार्टिकल्स चाहिँ लार्ज एङ्गल स्क्याटरिङ भयो। फ्यु अफ द सेकेन्ड नम्बरमा चाहिँ लार्ज एङ्गल स्क्याटरिङ भयो, लार्ज एङ्गल स्क्याटरिङ भयो। अनि त्यस पछाडि यहाँनिर चाहिँ लार्ज एङ्गल स्क्याटरिङ भयो। त्यस पछाडि फ्यु स्क्याटर पनि भयो भने अब यहाँनिर चाहिँ के भइरहेको छ भने यो पासेस स्टेट मोस्ट अफ द अल्फा पार्टिकल चाहिँ यो गोल्ड फोइलबाट चाहिँ स्टेट पास गर्यो। सम अफ द अल्फा पार्टिकल्स चाहिँ एकदम लार्ज एङ्गलले चाहिँ डिफ्लेक्ट भयो र सम अफ द अल्फा पार्टिकल्स चाहिँ फ्युली के भयो भन्दाखेरि स्क्याटर्ड भयो भने अब यहाँबाट हामीले चाहिँ के भन्न सक्छौँ भनेदेखि फर इक्जाम्पल एउटा गोल्ड फोइलमा भएको एटम हो, यो एटम हो भनेदेखि चाहिँ यहाँनिरबाट अल्फा पार्टिकल स्ट्रिम अफ द अल्फा पार्टिकल गएको छ भनेदेखि चाहिँ हामीले यहाँबाट चाहिँ के भन्न सक्यौँ भनेदेखि सम अफ द अल्फा पार्टिकल्स डिफ्लेक्टेड लाइक दिस, सम अफ द अल्फा पार्टिकल डिफ्लेक्टेड लाइक दिस एन्ड सम अफ द अल्फा पार्टिकल्स यसरी चाहिँ गयो, यो गयो। सम अफ द अल्फा पार्टिकल गएको थियो फेरि फर्केर आयो। सम अफ द अल्फा पार्टिकल चाहिँ फ्युली चाहिँ स्क्याटर भइरहेको छ भने अब यहाँबाट चाहिँ के देखियो भनेदेखि यो एकदमै पासेस स्ट्रेट मोस्ट अफ द अल्फा पार्टिकल स्ट्रेट पास भएको पनि देखिएको छ, मोस्ट अफ द स्ट्रेट पास भएको पनि देखिएको छ है। भने किन चाहिँ यो मोस्ट अफ द अल्फा पार्टिकल स्ट्रेट भयो भनेर चाहिँ यहाँनिरबाट के कन्क्लुजन निकाल्न सक्यो भनेदेखि यो एटममा चाहिँ यो के छ भन्दाखेरि यहाँनिर चाहिँ एकदम लार्ज स्पेस छ। एटममा के छ, धेरै स्पेस छ भने एटमभित्र चाहिँ अनि अर्को कुरो के देख्यो भनेदेखि लार्ज अफ द अल्फा पार्टिकल, यो सम अफ द अल्फा पार्टिकल्स फ्यु अल्फा पार्टिकल्स चाहिँ यो एकदमै लार्जली स्क्याटर्ड ब्याक छ, एक्ज्याक्टली रिफ्लेक्सन ब्याक भएको छ। जुन बाटोबाट गएको थियो एक्ज्याक्टली अपोजिट डिरेक्सनमा फर्केको छ भनिसके पछाडि यो बिचमा सेन्टरमा चाहिँ देयर सुड बी द सम मास हो र त्यो मासलाई चाहिँ रदरफोर्ड अकर्डिङ टु द रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट ही नेम्ड दिस द कलेक्सन। ही assumed that at the center of the atom there must be the collection of the positively charged particles. There must be the collection of the positively charged particles called nucleus. उसले चाहिँ यो रदरफोर्डबाट चाहिँ के एक पत्ता लगायो भन्दाखेरि फ्यु अल्फा पार्टिकल्स चाहिँ एकदमै लार्ज एङ्गल स्क्याटरिङ भएर चाहिँ रिफ्लेक्टेड ब्याक भएको छ भनेदेखि के हुनुपर्छ, यो बिचमा चाहिँ एउटा सर्टेन मास हुनुपर्छ र त्यो मासलाई चाहिँ पोजिटिभली चार्जड मासलाई चाहिँ के भनिन्छ, न्युक्लियस भनिन्छ। र त्यही न्युक्लियस भएकै कारणले गर्दाखेरि चाहिँ फ्यु अफ द अल्फा पार्टिकल्स चाहिँ के भयो, यो सेन्टरबाट गएको अल्फा पार्टिकल चाहिँ के भयो, रिफ्लेक्टेड भयो भनिन्छ। र यहाँबाट चाहिँ यो जुन एउटा थम्सन एटमिक मोडेलले डिस्क्राइब गर्न सकेको थिएन कुन कुरा भनेदेखि थम्सन एटमिक मोडेल वाज नट एबल टु द द्याट अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट। लार्ज एङ्गल स्क्याटरिङ किन भयो त, किन चाहिँ लार्ज एङ्गल स्क्याटर्ड भयो त अल्फा पार्टिकलको भन्ने कुरा चाहिँ जुन थम्सनले गर्न नसकेको कुरो चाहिँ रदरफोर्डले चाहिँ उसको लिमिटेसन्सलाई ओभरकम गरिदिए। र अब यहाँबाट पनि के देखियो भनेदेखि अब यहाँबाट यो एटमको पनि अर्को कुरो के देखियो भन्दाखेरि यो एटमले भनेको अर्को कुरो के हो भन्दाखेरि यो इलेक्ट्रोन छ। यहाँनिर यो इलेक्ट्रोनले चाहिँ जहिले पनि के गरिरहेको हुन्छ, पोजिटिभली चार्ज बडीलाई चाहिँ जस्तो एउटा इलेक्ट्रोन छ भनेदेखि यो इलेक्ट्रोनले चाहिँ यो पोजिटिभली चार्ज पार्टिकल न्युक्लियसलाई चाहिँ कन्टिन्युसली घुमिरहेको हुन्छ। जस्तै गरी चाहिँ भने जसरी चाहिँ यो पृथ्वीले सूर्यलाई घुम्छ, जुन प्लानेटहरूले चाहिँ जुन स्टारहरूलाई चाहिँ जुन डिरेक्सनमा घुम्छ र त्यही डिरेक्सनमा चाहिँ यो सनले चाहिँ यो
इलेक्ट्रोनले पनि न्युक्लियसलाई कलेक्सन अफ द पोजिटिभली चार्ज पार्टिकललाई चाहिँ रिभल्भ गरिरहेको हुन्छ भनेर भनेको छ। र एउटा चाहिँ के भयो भन्दाखेरि इट इज द एट द सेन्टर अफ द एटम देयर इज द कलेक्सन अफ द हेभी मास्ड बडी कल द न्युक्लियस भयो। र त्यस पछाडि यो लार्ज एङ्गल स्क्याटरिङ हुन्छ र एटमको साइज भनेको 10⁻⁻10 मिटर हुन्छ भनेदेखि र न्युक्लियस भनेको त्योभन्दा सानो हुन्छ र त्यसको साइज भनेको चाहिँ साइज अफ द न्युक्लियस 10⁻⁻15 मिटर र यो रेन्जलाई हामी फेम्टोमिटर पनि भन्छौँ। र यो एज अ होल एटमको साइज भनेको चाहिँ 10⁻⁻10 मिटरमा हुन्छ भने यहाँबाट अर्को कुरो के पनि कन्क्लुड गर्न सकिन्छ भनेदेखि जुन द्याट न्युक्लियस इज द स्मलर देन द एटम। किन भन्दाखेरि यो न्युक्लियस भनेको चाहिँ यो सानो छ, एटमको साइज 10⁻⁻15 छ र इलेक्ट्रोनले न्युक्लियसलाई त घुमिरहेको हुन्छ तर घुम्दाखेरि चाहिँ एकदम धेरै स्पेस छ। यो स्पेसमा घुम्छ जसरी चाहिँ पृथ्वीले चाहिँ सूर्यलाई घुमेको होस् अथवा कुनै प्लानेटले चाहिँ सनलाई घुमे जसरी चाहिँ इलेक्ट्रोनले पोजिटिभली चार्ज पार्टिकललाई घुमिरहेको हुन्छ। द्याट इज द इलेक्ट्रोन मोडेल द्याट वाज गिभन बाई द रदरफोर्डले दिएको एटमिक मोडेल यो हो। र यो एटमिक मोडेलको पनि लिमिटेसन्स छ हो। हामीले चाहिँ फेरि यसको लिमिटेसन्सको बारेमा छौँ। वाट आर द लिमिटेसन्स अफ दिस मोडेल। र यो मोडेलको लिमिटेसन्स के हो भनेदेखि र अब जहिले पनि यहाँनिरबाट चाहिँ के देखियो भनेदेखि जस्तो इलेक्ट्रोन इज द चार्ज पार्टिकल। इलेक्ट्रोन भनेको के हो? चार्ज पार्टिकल हो भने यहाँबाट के देखियो भन्दाखेरि इलेक्ट्रोनले त कन्टिन्युअसली घुमिरहेको छ। इलेक्ट्रोनले पोजिटिभली चार्ज पार्टिकललाई त घुमिरहेको छ र घुम्दाखेरि के भएको छ भनेदेखि यो घुमिराखेको ठिक छ तर घुम्दाखेरि पनि कति समयसम्म चाहिँ घुमिराख्छ, कुन टाइमसम्म यो घुमिराख्छ ताकि यो घुम्नलाई पनि केही इनर्जी चाहिएला फर द मोसन फर द रोटेसन देयर मस्ट बी द इनर्जी नभइकन त घुम्दैन र भने र त्यो घुमिराख्दाखेरि पनि त्यो एटमिक मोडेल त्यो रदरफोर्डले दिएको एटमिक मोडेलमा चाहिँ के आउँछ भन्दाखेरि स्टेबिलिटीमा चाहिँ डाउट गर्नुपर्ने देखिन्छ। किन स्टेबिलिटीमा डाउट गर्नुपर्ने देखिन्छ भने जब म्याक्सवेल्स इलेक्ट्रोम्याग्नेटिक थ्योरी पत्ता लगाए र उहाँले चाहिँ के पत्ता लगाउनु भयो भनेदेखि जब कुनै इलेक्ट्रोनले चाहिँ न्युक्लियसलाई अथवा एक्सेलेटिङ चार्ज पार्टिकल चाहिँ घुमिराखेको छ भनेदेखि द्याट एक्सेलेटिङ चार्ज पार्टिकल्स रेडिएट्स इनर्जी इन द फर्म अफ द इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्स हो। भने के भयो भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन त यसले इमिट गर्छ, इलेक्ट्रोम्याग्नेटिक इमिसन रेडिएसन गर्छ बट अल्सो इट लजेस द काइनेटिक इनर्जी। भने काइनेटिक इनर्जी त सकिँदै जान्छ। भने यो इलेक्ट्रोम्याग्नेटिक थ्योरीलाई गलत भन्न त मिलेन हामीले। किन भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक थ्योरी वाज द वेल एक्सेप्टेड थ्योरी हो र रदरफोर्ड एटमिक मोडेल अनुसार जब चाहिँ इलेक्ट्रोनले चाहिँ न्युक्लियसलाई घुमिराख्दाखेरि चाहिँ त्यो रेडिएसन निक्लिन्छ। द्याट बिकज अकर्डिङ टु द इलेक्ट्रोम्याग्नेटिक थ्योरी वेभ थ्योरी द एक्सेलेटिङ चार्ज पार्टिकल्स इमिट्स द रेडिएसन द्याट इमिट्स द कन्टिन्युअस स्पेक्ट्रम अफ द रेडिएसन। कन्टिन्युअसली रेडिएसन इमिट गरिराख्छ इन द फर्म अफ द डिफ्रेन्ट कलर्स र त्यो कुरालाई चाहिँ एक्सपेरिमेन्टली भेरिफाई गर्नको लागि हामीले र स्पेक्ट्रोमिटर लगेर चाहिँ हामीले चाहिँ हेऱ्यौँ भने पनि त्यहाँनिर हामीले डिफ्रेन्ट कलर देख्न सक्छौँ यो कुरोलाई। र यो हो भनेदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ जस्तो मानौँ हामीसँग यहाँ इलेक्ट्रोन छ भने जब इलेक्ट्रोन घुमिरहेको छ न्युक्लियसलाई घुम्दाखेरि चाहिँ यसको चाहिँ इलेक्ट्रोन सकिँदै इनर्जी सकिँदै जान्छ र फाइनल्ली इलेक्ट्रोन चाहिँ कहाँ गएर कोल्याप्स हुनसक्छ, न्युक्लियसमा चाहिँ कोल्याप्स हुन्छ। भने यो मोडेलले चाहिँ दिएको इलेक्ट्रोनले चाहिँ न्युक्लियसलाई घुम्छ भन्ने कुरोमा पनि हामीले के भन्न सक्छौँ द्याट इज द डाउट द्याट वाज नट कम्प्लिट द्याट मोडेल वाज नट कम्प्लिट टु सपोर्ट टु गिभ द स्ट्रक्चर अफ द एटम एन्ड द्याट मोडेल वाज नट able to explain about the stability of the atom because that according to the electromagnetic wave theory when the electrons revolves around the nucleus this electrons loses energy and finally this electron may collapse into the nucleus and there is the collapse of the atom. Therefore this model was not able to explain the stability of the atom र यही कुरोको स्टेबिलिटीको र अनि अर्को कुरो के भयो भन्दाखेरि यो रदरफोर्ड एटमिक मोडेलले डिस्क्राइब गर्न नसकेको कुरो द्याट वाज नट एबल टु एक्सप्लेन अबाउट द डिस्क्रिट स्पेक्ट्रम प्रोड्युस्ड इन द हाइड्रोजन एटम। र डिस्क्रिट स्पेक्ट्रम भनेको के हो भनेदेखि
जस्तो त्यो एक्सेलेटिङ चार्ज पार्टिकल्सले त जहिले पनि रेडिएसन इमिट गर्छ रेडिएसन इमिट इन द फर्म अफ द कन्टिन्युअस रेन्ज कन्टिन्युअसली रेडिएसन इमिट गर्छ भने अब चाहिँ हामीले के भन्न सक्छौँ भने एक्सेलेटिङ चार्ज पार्टिकल्सले त रेडिएसन कन्टिन्युअसली इमिट गर्छ तर जब चाहिँ हाइड्रोजन एटमलाई चाहिँ हामीले चाहिँ कुनै एउटा चाहिँ डिस्चार्ज ट्युबभित्र राखेर चाहिँ प्रेसर लो गरिदिन्छौँ द्याट अल्सो इमिट्स द रेडिएसन अफ द पार्टिकुलर वेभलेन्थ द्याट पार्टिकुलर वेभलेन्थ द्याट obtained from the discharge phenomenon of the hydrogen was not able to explain by the Rutherford. र रदरफोर्डले चाहिँ यो डिस्क्रिट स्पेक्ट्रम अफ द हाइड्रोजन एटमलाई पनि एक्सप्लेन गर्न सकिएन एन्ड दिस मोडल हैज दिस टू लिमिटेशन्स एन्ड टू ओभरकम द लिमिटेशन्स मेड बाय द रदरफोर्ड र यो रदरफोर्डको लिमिटेशन्सलाई ओभरकम गर्नको लागि फेरि बोहर्स भन्ने साइन्टिस्टले केही समय पछाडि केही वर्ष पछाडि अर्को थ्योरी चाहिँ डिटरमाइन गरे जुन थ्योरीलाई चाहिँ हामी बोहर्स थ्योरी भनेर भन्छौँ र अब हामीले यस पछाडि बोहर्स थ्योरीको बारेमा स्टडी गर्छौँ। अब हामी बोहर्स एटोमिक मोडलको बारेमा डिस्कसन गर्न जाँदैछौँ। बोहर्स एटोमिक मोडल र बोहर्स एटोमिक मोडल भनेको चाहिँ यो एटमलाई चाहिँ डिफाइन गर्ने चाहिँ एउटा मोडल हो र एटमिक मोडलमध्ये एटमलाई चाहिँ स्ट्रक्चर अफ द एटम कसरी बनेको छ र एटममा चाहिँ के हुन्छ र त्यहाँ एटममा चाहिँ भएका कुराहरूले चाहिँ के कस्तो फेनोमेननहरू चाहिँ प्रोड्युस भइरहेको छ भन्ने कुराको स्टडी गर्नेको लागि नै यो एटमिक मोडल हामीले डिस्कस गर्दैथ्यौँ र हामीले योभन्दा अगाडि थम्सन एटमिक मोडल र रदरफोर्ड एटमिक मोडलको बारेमा स्टडी गऱ्यौँ र रदरफोर्ड एटमिक मोडलको लिमिटेसन्स थियो। रदरफोर्ड एटमिक मोडलले चाहिँ के गर्न सकेन भनेदेखि दिस एटमिक मोडल वाज नट एबल टु एक्सप्लेन अबाउट द स्टेबिलिटी अफ द एटम र एटमको स्टेबिलिटी भनेको बारेमा स्टडी गर्न सकिएको थिएन र यो मोडलले चाहिँ अब फेरि के गर्न सकेन भनेदेखि दिस मोडल वाज नट एबल टु एक्सप्लेन द्याट रदरफोर्ड वाज नट एबल टु एक्सप्लेन अबाउट द लाइन स्पेक्ट्रा अफ द हाइड्रोजन एटम। हाइड्रोजन एटममा चाहिँ प्रोड्युस हुने चाहिँ हाइड्रोजन एटमबाट प्रोड्युस हुने लाइन स्पेक्ट्राको बारेमा चाहिँ स्टडी गर्न सकिएको थिएन र यही मोडललाई यही त्यो दुईटा लिमिटेसन्सलाई ओभरकम गर्नको लागि बोडेल मोडलले आयो र एकर्डिङ टु द बोहर्स मोडल र बोहर्स मोडलको अनुसार चाहिँ के हुँदो रहेछ भनेदेखि एकर्डिङ टु द बोहर्स मोडल ओके देयर इज द एट द सेन्टर देयर इज द पोजिटिभली चार्ज पार्टिकल्स कल द न्यूक्लियस एन्ड दिस न्यूक्लियस हैज द सेम चार्ज इज दैट अफ द इलेक्ट्रोन बट opposite charge because electron is negative and this is the positively charged nucleus and there are the infinite orbits र यो इलेक्ट्रोन बस्ने अर्बिट इलेक्ट्रोन बस्ने अर्बिट चाहिँ इन्फाइनाइट हुन सक्छ। ओके इलेक्ट्रोन मे बी इन द मेनी अर्बिट इलेक्ट्रोन बस्ने अर्बिट बाटो इलेक्ट्रोनले त घुमिरहेको हुन्छ तर इलेक्ट्रोन मे रिमेन इन एनी अर्बिट इलेक्ट्रोन जुनसुकै अर्बिटमा हुन सक्छ भनेदेखि यो पहिलो अर्बिटलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि n इक्वल टु 1 अर्बिट फर्स्ट अर्बिट यो भनेको सेकेन्ड अर्बिट यो भनेको थर्ड अर्बिट यो भनेको फोर्थ अर्बिट हुन्छ र यो एकर्डिङ टु द बोहर्स when the electrons will be in the particular orbit र पार्टिकुलर अर्बिटमा भएको बेलामा चाहे त्यो फर्स्ट अर्बिटमा होस् चाहे त्यो सेकेन्ड अर्बिटमा होस् चाहे त्यो थर्ड अर्बिटमा होस् जुनसुकै अर्बिटमा हुँदाखेरि पनि त्यो घुम्छ। इलेक्ट्रोन विल अलवेज रिभल्भ अराउन्ड द न्यूक्लियस इलेक्ट्रोन अलवेज रिभल्भ्स अराउन्ड द न्यूक्लियस एन्ड दिस इलेक्ट्रोन रिभल्भिङ इलेक्ट्रोन have the angular momentum and angular momentum is called as the H and according to the Bohr's angular momentum will be conserved। पार्टिकुलर अर्बिटमा भएको बेलामा चाहिँ इलेक्ट्रोनले चाहिँ न्यूक्लियसलाई घुमिराख्दाखेरि एंगुलर मोमेन्टम जहिले पनि के हुन्छ कन्जर्भड हुन्छ। दैट मीन्स एंगुलर मोमेन्टम mvr इज इक्वल टु एन h बाई के हुन्छ 2 पाई एन्ड h बाई 2 पाई इज द के हुन्छ दैट इज द प्लाङ्क्स कन्स्ट्यान्ट। हामीले h लाई चाहिँ के भन्छ प्लाङ्क्स कन्स्ट्यान्ट भन्छ और वेयर h इज इक्वल टु के भयो h इज इक्वल टु प्लाङ्क्स कन्स्ट्यान्ट। हामीले यसलाई के भन्छ दैट इज द प्लाङ्क्स कन्स्ट्यान्ट एन्ड n इज इक्वल टु चाहिँ कति हो भन्दाखेरि 1 2 3 डडडडो। किन चाहिँ यो n इज इक्वल टु 1 2 3 हो भनेदेखि एकर्डिङ टु द बोर्स इलेक्ट्रोन मे रिमेन इन द एनी अर्बिट इलेक्ट्रोन बस्ने अर्बिट चाहिँ इन्फाइनाइट हुन्छन्
द्याट इन्फाइनाइट अर्बिटमा जहाँ पनि इलेक्ट्रोन हुन सक्छ र इन्फाइनाइट अर्बिट मध्ये n इक्वल टु 2 छ भनेदेखि हामीले सेकेन्ड अर्बिटमा छ इलेक्ट्रोन भन्ने बुझ्नु पर्यो, n इक्वल टु 1 छ भनेदेखि हामीले फर्स्ट अर्बिटमा हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। र त्यसरी चाहिँ अब हामीले चाहिँ यहाँनिर चाहिँ n इक्वल टु 1 राख्यो भनेदेखि के बुझ्नुपर्ने हुन्छ, इन द फर्स्ट अर्बिट द्याट एङ्गुलर मोमेन्टम इज कन्जर्भड। n इक्वल टु 2 राख्यो भने हामीले के बुझ्नुपर्ने हुन्छ, इन द सेकेन्ड अर्बिट एङ्गुलर मोमेन्टम इज कन्जर्भड। र अब हामीले यहाँबाट चाहिँ के गर्न सक्यो भनेदेखि र एक एनदर पोस्टुलेट्स, this is the Bohr's first postulates. According to the Bohr's first postulates, when the electron revolves around the nucleus, in this case that there is the angular momentum produced by the electron, and that angular moment remains constant, and that angular momentum is equal to the integral multiple of the h upon 2 pi. That means n times h by 2 pi means the integral multiple of h by 2 pi. Angular momentum is, and another postulates that was given by the Bohr is the very important postulates, that is the when an electron jumps from higher energy states to the lower energy states, or means when an electron jumps from higher orbit to lower orbit, जब इलेक्ट्रोन हायर अर्बिटबाट लोअर अर्बिटमा आउँछ र त्यति बेला के हुन्छ भनेदेखि दे इमिट्स द रेडिएसन, तिनीहरूले चाहिँ के गर्छन्, रेडिएसन इमिट गर्छ भनेदेखि त्यो रेडिएसन जुन रेडिएसन प्रोड्युस हुन्छ, रेडिएसनको त सर्टेन फ्रिक्वेन्सी हुन्छ, द्याट इज द इमिटेड लाइट भनेको। फर इक्जाम्पल सपोज इलेक्ट्रोन यो सेकेन्ड अर्बिटमा छ र इलेक्ट्रोन थर्ड अर्बिटमा आयो, थर्ड अर्बिटमा आउँदाखेरि र यो फर्स्ट अर्बिटको इलेक्ट्रोन इनर्जी E1 छ र सेकेन्ड अर्बिटको इनर्जी कति छ, E2 छ भने E2 बाट E1 मा आउँदाखेरि त्यो दुईटाको इनर्जी डिफरेन्स बराबरको इनर्जीको चाहिँ लाइट प्रोड्युस हुन्छ, द्याट इज द इलेक्ट्रोम्याग्नेटिक रेडिएसन प्रोड्युस हुन्छ। द डिफरेन्स इन इनर्जी in the first and second orbit is equal to the energy of the light that is emitted. यो जुन रेडिएसन इमिट भयो त्यो रेडिएसनको इनर्जी भनेको h into f अनुसार चाहिँ के हुन्छ भन्दाखेरि h into f भनेको चाहिँ रेडिएसनको इनर्जी र त्यसको इनर्जी जुन इलेक्ट्रोन माथिल्लो अर्बिटबाट तल्लो अर्बिटमा आउँदाखेरि जुन लाइट निस्किन्छ त्यो लाइटको इनर्जी भनेको यो अर्बिटको इनर्जी र यो अर्बिटको इनर्जीको डिफरेन्स बराबरको इनर्जी हुन्छ, द्याट इज द बोहर्स सेकेन्ड्स पोस्टुलेट्स। ल बोहर सेकेन्ड पोस्टुलेट्सलाई हामीले यो भन्छौँ। अब हामीले यो बोहर्सको दुईटा पोस्टुलेट्सलाई युज गरेर हामीले बोहर्स हाइड्रोजन एटमको केसमा चाहिँ बोहर्स थ्योरी कसरी एप्लिकेबल हुन्छ भन्ने कुराको स्टडी गर्दैछौँ। र त्यसको लागि अब हामीले फर हाइड्रोजन एटममा जहिले पनि के हुन्छ भने बीचमा एउटा प्रोटोन हुन्छ, न्यूक्लियस एट द सेन्टर, in the nucleus there is the one proton and one neutron. Proton is the positively charged and electron is the negatively charged, and electron is revolving around the nucleus by the distance r, that is the electron is revolving around the nucleus by the distance r। र यो इलेक्ट्रोनले चाहिँ न्यूक्लियसलाई चाहिँ घुमिराखेको हुन्छ र अब हामीले घुम्दाखेरि यो त के भयो भन्दाखेरि हाइड्रोजनको लागि त दिस इज द फर्स्ट अर्बिट भयो, एउटा हाइड्रोजनको लागि त इलेक्ट्रोनको लागि अर्बिट के भयो, फर्स्ट अर्बिट। वान इलेक्ट्रोन मेबी इन द एनी अर्बिट एउटा इलेक्ट्रोन हुन्छ र एउटा इलेक्ट्रोनमा घुम्दाखेरि चाहिँ जुनसुकै अर्बिटमा आउँछ, हामीले चाहिँ इलेक्ट्रोनलाई मानौ एउटा फर्स्ट अर्बिटमा छ भन्ने कन्सेप्सनले गऱ्यौँ भनेदेखि इलेक्ट्रोन त जुनसुकै अर्बिटमा पनि हुनसक्छ, हामीले यन सिस्टमको लागि पनि के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ भने अब हामीले चाहिँ यहाँबाट चाहिँ के गर्न सक्छौँ भनेदेखि यही प्रिन्सिपल्स चाहिँ हामीले हाइड्रोजन एटमलाई अप्लाई गर्दाखेरि हामीले यसको टपिक के लेखौँ भन्दाखेरि बोहर्स थ्योरी फर हाइड्रोजन एटम। त्यो हाइड्रोजन एटमको लागि चाहिँ बोहर्स थ्योरी भयो। अब यहाँबाट हामीले चाहिँ के क्यालकुलेसन गर्न सक्छौँ भनेदेखि यहाँबाट चाहिँ अब हामीले यो इलेक्ट्रोनले त घुमिराखेको छ है, इलेक्ट्रोनले के गरिराखेको छ, न्यूक्लियसलाई चाहिँ घुमिराखेको छ र घुम्दाखेरि चाहिँ हामीले के भन्छौँ भनेदेखि इलेक्ट्रोन पोजिटिभली चार्ज, इलेक्ट्रोन नेगेटिभली चार्ज एन्ड न्यूक्लियसमा भएको प्रोटोन भनेको पोजिटिभली चार्ज भने र पोजिटिभली चार्ज न्यूक्लियस र नेगेटिभली चार्ज इलेक्ट्रोनको बीचमा चाहिँ जहिले पनि के हुन्छ, देयर इज द फोर्स अफ एट्र्याक्सन र त्यहाँ के भइरहेको छ,
फोर्स लागिराखेको छ कुन फोर्स लागिराखेको छ एट्र्याक्टिभ फोर्स लागिराखेको छ भने र त्यो एट्र्याक्टिभ फोर्सले चाहिँ के प्रोभाइड गर्छ इज provides this attractive force of attraction, that is the Coulomb force of attraction is acting between the positively charged nucleus and the negatively charged electron, and this force, this Coulomb electrostatic force, provides the necessary centripetal force for the electron to move in the circular orbit. र त्योबाट हामीले यहाँनेर के लेख्न सक्छौं भनेदेखि if m be the mass of electron, यदि इलेक्ट्रोनको मास चाहिँ m हो भनेदेखि मास अफ इलेक्ट्रोन हो, अनि त्यसपछि v भनेको चाहिँ भेलोसिटी अफ द इलेक्ट्रोन हो, भेलोसिटी अफ द इलेक्ट्रोन हो, if v is the velocity of the electron को भेलोसिटी चाहिँ v हो, र त्यसैगरी r भनेको चाहिँ के भयो भन्दाखेरि अर्बिटको चाहिँ रेडियस अफ द के भयो रेडियस अफ द अर्बिट भयो भनेदेखि हामीले के भन्छौं फर द इलेक्ट्रोन टु मुभ इन अ सर्कुलर अर्बिट दैट सेन्ट्रिपिटल फोर्स इज रिक्वायर्ड, and that centripetal force Fc is provided by the electrostatic force Fe, electrostatic force of attraction between this positively charged particle nucleus and this electron. और अब हामीले यहाँ के भन्छौं electrostatic force भनेको के हो त भनेदेखि that is the Coulomb electrostatic force is the 1/4 pi epsilon naught, and that is the Fe is the Q1 भनेको चाहिँ एउटा चार्ज हामीसँग इलेक्ट्रोन छ, त्यही भएर E लेख्न सक्छौं इन्टु Q1 इन्टु Q2 भनेको हामीसँग के छ अर्को पनि चार्ज छ, हामीले म्याग्निट्युड मात्र लेख्दाखेरि के लेख्न सक्छौं चार्ज अफ द प्रोटोन र चार्ज अफ इलेक्ट्रोन सेम हुन्छ, बट दे आर अपोजिट इन म्याग्निट्युड म्याग्निट्युड भनेको साइनले मात्र चाहिँ हाम्रो के हुन् म्याग्निट्युड चाहिँ सेम हुन्छ, तिनीहरुको चाहिँ एट्र्याक्टिभ र रिपल्सिभ जस्तो पोजिटिभलाई हामीले चाहिँ प्लसले रिप्रेजेन्ट गर्छौं, नेगेटिभलाई अर इलेक्ट्रोनलाई चाहिँ माइनसले, त्यही भएर हामीले यहाँनेर म्याग्निट्युड मात्र लेखेका छौं. And r square distance square is equal to, that is the Fc is equal to the mv square upon r. अब हामीले यहाँनेर के गर्न सक्छौं भनेदेखि यो r र r क्यान्सल भयो भन्दाखेरि therefore we can write mv square is equal to हामीले के लेख्न सक्छौं e square by 4 pi epsilon naught r लेख्न सक्छौं भने यसलाई मैले कति भनेदिए this we can write this is the equation 1. र यहाँबाट के देखियो for the electron to move in a circular orbit, to move the electron in a circular orbit के चाहिन्छ we need the centripetal force is required because electron is moving in a circular orbit, and to move this electron in a circular orbit that centripetal force is providing by that electrostatic force of attraction between the proton and electron. र अब हामीले यही यो बोर्स थ्योरी अफ हाइड्रोजन एटममा चाहिँ रेडियस अफ द अर्बिट कति हुन्छ, भेलोसिटी अफ द इलेक्ट्रोन कति हुन्छ, र टोटल इनर्जी अफ द इलेक्ट्रोन कुनै पनि अर्बिटमा चाहे त्यो इलेक्ट्रोन चाहिँ जुनसुकै इन्फाइनाइट अर्बिटमा घुमिराख्दाखेरि पनि र जुनसुकै अर्बिटमा इन एनी अर्बिट इलेक्ट्रोनको इनर्जी कति हुन्छ भनेर हामीले फेरि क्याल्कुलेसन गर्न जाँदैछौँ. भेलोसिटी अफ इलेक्ट्रोन युजिङ बोहर्स पोस्टुलेट्स. ओके, अब हामीले यो बोर्स पोस्टुलेट्स को युज गरेर चाहिँ हामीले के क्याल्कुलेसन गर्न खोज्दै छौं भेलोसिटी. अब हामीले यो भन्दा अगाडि जस्ट भनिहाल्यौ के भनेको थियौ भनेदेखि टु मुभ द इलेक्ट्रोन इन अ सर्कुलर अर्बिट दैट सेन्ट्रिपिटल फोर्स इज रिक्वायर्ड एन्ड व्हिच इज प्रोवाइडेड बाइ द इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन बिट्विन प्रोटोन एन्ड इलेक्ट्रोन. र त्यहाँबाट हामीले के लेखेका थियौ mv स्क्वायर इज इक्वल टु e स्क्वायर बाइ 4 पाई एप्सिलन नट r. यो यसलाई हामीले इक्वेसन 1 भन्यौ भनेदेखि हामीलाई के थाहा छ अकॉर्डिङ टु द बोर्स सेकेन्ड पोस्टुलेट्स, बोर्सको फर्स्ट पोस्टुलेट्सबाट हामीले के लेख्न सक्छौं भनेदेखि mvr इज इक्वल टु nh पाई 2 पाई भनेको के हो भन्दाखेरि यो हामीसँग यो इलेक्ट्रोन छ, यो न्यूक्लियस छ, न्यूक्लियसको चार्ज e छ भने यो इलेक्ट्रोनले चाहिँ न्यूक्लियसलाई चाहिँ घुमिराखेको छ भन्दाखेरि घुम्दाखेरि एंगुलर मोमेन्टम हुन्छ. दैट एंगुलर मोमेन्टम अफ द इलेक्ट्रोन मस्ट बी इक्वल टु द n टाइम्स h by 2 पाई मीन्स इंटीग्रल मल्टिपल अफ h by कति हुन्छ 2 पाई भने यो n भनेको चाहिँ कति लेख्न सक्छौं हामीले 1 2 3 4 डट डट लेख्न सक्छौं. भनेको के हो भन्दाखेरि यदि हामीले चाहिँ n इक्वल टु 1 छ भनेदेखि हामीले के बुझ्नु पर्ने हुन्छ इलेक्ट्रोन फर्स्ट अर्बिटमा छ, n इक्वल टु 2 भयो भने हामीले के बुझ्नु पर्ने हुन्छ इलेक्ट्रोन सेकेन्ड अर्बिटमा छ, र n इक्वल टु 3 भयो भनेदेखि हामीले के बुझ्नु पर्ने हुन्छ इलेक्ट्रोन फोर्थ अर्बिटमा छ. देयरफोर अब हामीले यसलाई नै के भनौं इक्वेसन के भनौं 2 भनौं. र अब हामीले इक्वेसन 1 लाई चाहिँ लेखौं. फ्रम इक्वेसन 1 बाट हामीले के लेख्न सक्छौं भने mv स्क्वायर इज इक्वल टु
ई स्क्वायर अपन 4 पाई एप्सिलन नट आर और यहाँबाट हामीले के लेख्न सक्छौँ यम भी मैले यो आरलाई यतापट्टि ल्याएँ त्यो मैले भी स्क्वायर खोलिसके पछाडि एउटा भी यहाँ लेखेँ भने अर्को भी यहाँ लेख्न पाइन्छ इक्वल टु ई स्क्वायर अपन 4 पाई एप्सिलन नट आर और अब हामीले चाहिँ यहाँबाट के लेख्न पाइन्छ युजिङ इक्वेसन 2 इक्वेसन 2 युज गर्दाखेरि हामीले एमबिआरको ठाउँमा के लेख्न पाउँछौँ एनएच बाई 2 पाई इन्टु भेलोसिटी भी इज इक्वल टु ई स्क्वायर अपन 4 पाई एप्सिलन नट हुन्छ किनभनेदेखि यो आर यता लैसक्यो भनेपछि यहाँ आर हुँदैन और अब हामीले यहाँनिर फेरि के लेख्न पाउँछौँ यो इक्वेसनबाट भेलोसिटी भनेको यो हामीले यहाँनिर के थाहा छ भनेदेखि पाई र पाई के भयो क्यान्सल भयो 2 र 2 क्यान्सल भयो हामीले यहाँनिर 2 मात्र भयो देयरफोर हामीले के लेख्न पाउँछौँ भी इज इक्वल टु ई स्क्वायर अपन के लेख्न पाउँछौँ ट्वाइस एप्सिलन नट एन यस लेख्न पाउँछौँ भने दिस इज द भेलोसिटी अफ द इलेक्ट्रोन इन nth अर्बिट मानौ इलेक्ट्रोन चाहिँ एउटा मात्र अर्बिट मानौ इलेक्ट्रोन चाहिँ बस्ने अर्बिट धेरै हुन्छ एकर्डिङ टु द बोर्स इलेक्ट्रोन मे रिमेन इन द इन्फाइनाइट अर्बिट र इन्फाइनाइट अर्बिट मध्येको चाहिँ मैले n इक्वल टु 1 राखेँ भनेदेखि चाहिँ के बुझ्नु पर्यो दिस इज द भेलोसिटी अफ द इलेक्ट्रोन फर फर्स्ट अर्बिट n इक्वल टु 2 मिन्स भेलोसिटी अफ द इलेक्ट्रोन फर थर्ड अर्बिट र यहाँबाट के देखियो भन्दाखेरि भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु द अर्बिट भनेको अर्बिट भनेको अर्बिट कम छ भनेदेखि n इक्वल टु 1 छ भनेदेखि भेलोसिटी चाहिँ अर्बिट थोरै हुँदाखेरि भेलोसिटी के हुने भयो बढी देखियो भेलोसिटी भनेको फर्स्ट अर्बिटमा भन्दा चाहिँ सेकेन्ड अर्बिटमा चाहिँ के हुने भयो भेलोसिटी कम हुने भयो जति अर्बिट बढ्दै जाने भयो भेलोसिटी के हुँदै जान्छ कम हुँदै जान्छ द्याट मिन्स भने फर्स्ट अर्बिटमा भेलोसिटी धेरै छ भनेदेखि सेकेन्ड अर्बिटमा के हुन्छ कम हुन्छ भन्ने कुरो यहाँबाट देख्न सकिन्छ र अब हामीले यहाँनिर चाहिँ हामीलाई थाहा छ ई को भ्यालु भनेको पनि 1.6 इन्टु 10 टु द पावर माइनस 19 कुलम हो र त्यसैगरी हामीलाई एप्सिलन नटको भ्यालु थाहा छ 8.85 इन्टु 10 टु द पावर माइनस 12 द्याट इज द कुलम स्क्वायर पर न्युटन पर मिटर स्क्वायर हो र त्यसैगरी एच को भ्यालु भनेको पनि 6.62 इन्टु 10 टु द पावर माइनस 34 जुल सेकेन्ड हो भनेदेखि जब हामीले यो भ्यालु लगेर चाहिँ यो इक्वेसनमा राख्छौँ हामीले के पाउँछौँ भनेदेखि Vn इज इक्वल टु 1/137 टाइम्स 1/n पाउँछौँ र दिस इज द भेरी इम्पोर्टेन्ट रिलेसन एन्ड यहाँबाट हामीले के क्यालकुलेसन गर्यौँ भनेदेखि यदि एक बोर्स पोस्टुलेट्स युज गरेर हामीले के को युज गर्यौँ यो भेलोसिटी अफ द इलेक्ट्रोन इन nth अर्बिट भनेको इलेक्ट्रोन बस्ने अर्बिट त nवटा हुन्छन् इन्फाइनाइट हुन्छन् जति पनि हुन सक्छन् र प्रत्येक अर्बिटमा चाहिँ हामीले इलेक्ट्रोनको भेलोसिटी कति हुन्छ भनेर पनि निकाल्यौँ र यहाँबाट हामीले के कुरा पनि कन्क्लुड गर्यौँ भनेदेखि अर्बिट बढ्दै जाँदाखेरि भेलोसिटी अफ द इलेक्ट्रोन चाहिँ कम हुँदै जाने रहेछ भन्ने कुरो पनि यहाँबाट हामीले क्यालकुलेसन गर्यौँ सेकेन्ड रेडियस अफ अर्बिट अफ इलेक्ट्रोन यहाँबाट योभन्दा अगाडि हामीले भेलोसिटी निकालेको थियौँ भेलोसिटीको फर्मुला राख्छौँ v इज इक्वल टु ई स्क्वायर अपन ट्वाइस एप्सिलन नट एनएच यो पोइन्ट टु बी रिमेम्बर यो रिमेम्बरको लागि हामीले राखिराखेका छौँ र अब हामीले चाहिँ रेडियस क्यालकुलेसन गर्नुपर्ने हुन्छ र रेडियस क्यालकुलेसन गर्नुभन्दा अगाडि हामीले जस्ट योभन्दा अघिल्लो स्टेपमा भेलोसिटी अफ द इलेक्ट्रोन क्यालकुलेसन गरेका थियौँ र रेडियस क्यालकुलेसन गर्नको लागि हामीसँग फर्मुला के छ भनेदेखि हामीले फेरि बोर्सको सेकेन्ड पोस्टुलेट्स युज गऱ्यौँ फ्रम बोर्स सेकेन्ड पोस्टुलेट बोर्सको सेकेन्ड पोस्टुलेटबाट के लेख्न सक्छ फर्स्ट पोस्टुलेट भनौँ फ्रम बोर्स फर्स्ट पोस्टुलेटबाट चाहिँ हामीले के लेख्न सक्छौँ भने एमभीआर इज इक्वल टु एनएच बाई कति हुन्छ 2 पाई हो द्याट इज एङ्गुलर मोमेन्टम इज द इन्टिग्रल मल्टिपल अफ द 2 पाई और हामीले चाहिँ फेरि यहाँबाट चाहिँ रेडियस आर भनेको के लेख्न सक्छौँ एनएच अपन ट्वाइस पाई एम आर पनि लेख्न सक्छौँ सरी भी यो भी त हामीले यहाँनिर छ यो भीलाई यो साइडमा लगेँ र एमलाई यतापट्टि लगेँ एनएच छँदैछ भनेदेखि यो क्वेसनबाट यो लेख्न पाइन्छ र अब हामीले चाहिँ भेलोसिटी आर योभन्दा प्रिभियसली भेलोसिटीको भ्यालु चाहिँ यहाँ पत्ता लगाइसकेका छौँ that is nh अपन 2 पाई m v को ठाउँमा हामीले कति लेख्न पाउने हो ई स्क्वायर अपन ट्वाइस
एप्सिलन नट n या चाहिँ लेख्न पाउने भयो अनि अब यहाँबाट के लेख्न पायो r इक्वल टु लेख्न पायो 2 र 2 क्यान्सल दैट इज द अब यहाँबाट हामीले एप्सिलन नट माथि जाने भयो एप्सिलन नट n स्क्वायर h स्क्वायर अपन पाई m e स्क्वायर लेख्यौं दिस इज द रेडियस अफ द इलेक्ट्रोन र अब हामीले चाहिँ रेडियस अफ द अर्बिट अफ द इलेक्ट्रोन माने यो इलेक्ट्रोनले चाहिँ यो बीचमा भएको न्यूक्लियसलाई चाहिँ घुम्छ भनेदेखि यो न्यूक्लियस भयो भनेदेखि इलेक्ट्रोनले चाहिँ यो न्यूक्लियसलाई घुम्छ भनेदेखि र यो अर्बिटको चाहिँ रेडियस r हुन्छ भनेदेखि मैले चाहिँ nth अर्बिटमा गए भनेदेखि के लेख्न पाउँछु rn इज द रेडियस अफ द इलेक्ट्रोन फर nth अर्बिट इज के लेख्न सक्छौं rn इज इक्वल टु एप्सिलन नट n स्क्वायर h स्क्वायर अपन हामीले के लेख्न सक्छौं पाई m e स्क्वायर र फेरि यहाँबाट हामीले क्याल्कुलेसन गर्दै जाँदाखेरि हामीलाई के थाहा छ भनेदेखि एप्सिलन नट को भ्यालु भनेको 8.85 इन्टु 10 टु द पावर -12 कुलम स्क्वायर पर न्यूटन पर मिटर स्क्वायर हुन्छ र त्यसैगरी h को भ्यालु भनेको 6.62 इन्टु 10 टु द पावर -34 जुल सेकेन्ड हुन्छ र त्यसैगरी यहाँनेरबाट हामीले मास अफ इलेक्ट्रोन m को भ्यालु भनेको 9.1 इन्टु 10 टु द पावर -31 केजी हुन्छ र त्यसैगरी चार्ज अफ इलेक्ट्रोन e भनेको चाहिँ 1.6 इन्टु 10 टु द पावर -19 कुलम हुन्छ र हामीले पाई को भ्यालु सब्स्टिट्युट गर्यौं भनेदेखि यहाँबाट rn को भ्यालु कति आउँछ भनेदेखि द भ्यालु अफ rn इज 0.53 इन्टु 10 टु द पावर -10 इन्टु n स्क्वायर और हामीले के लेख्न सक्छौं rn इज इक्वल टु 0.53 एंगस्ट्रॉन इन्टु n स्क्वायर र दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द रेडियस अफ द nth अर्बिट अफ द इलेक्ट्रोन र इलेक्ट्रोनहरु चाहिँ चाहे जुनसुकै अर्बिटमा होस् जुनसुकै अर्बिटमा हुँदाखेरि पनि रेडियस को भ्यालु rn इज इक्वल टु हामीले 0.53 एंगस्ट्रॉन इन्टु n स्क्वायर निकाल्यौं र फेरि यहाँबाट के देखियो भनेदेखि रेडियस भनेको अर्बिट बढ्दै जाँदाखेरि यहाँबाट के देखियो रेडियस पनि बढ्दै जाने देखियो भनेको फर्स्ट अर्बिटको लागि n इक्वल टु 1 हुन्छ 1 को स्क्वायर 1 भयो भनेको त्यसैगरी सेकेन्ड अर्बिटलाई कम्पेयर गर्यो भनेदेखि n भनेको 2 हुन्छ सेकेन्ड अर्बिटको लागि द भ्यालु अफ द n इज 2 र 2 को स्क्वायर भनेको 4 obviously 4 is greater than 1 therefore the radius for the radius of the second orbit is greater than that of the first orbit भने यहाँबाट चाहिँ हामीले चाहिँ इलेक्ट्रोनलाई चाहिँ यो अर्बिट इन्फाइनाइट अर्बिटमा हुन सक्छ जुनसुकै अर्बिटमा पनि हुन सक्छ भनेको छ हामीले अर्बिट इन्फाइनाइट जति पनि हुन सक्छ भने यो फर्स्ट अर्बिटमा भन्दा सेकेन्ड अर्बिटमा चाहिँ रेडियस obviously के हुने देखियो ठुलो हुने देखियो दिस इज द रेडियस अफ द इलेक्ट्रोन बाइ युजिङ बोर्स पोस्टुलेट्स टोटल energy of electron बोर्स पोस्टुलेट्स युज गरेर अब हामीले टोटल एनर्जी इलेक्ट्रोन को चाहिँ टोटल एनर्जी क्याल्कुलेसन गर्न गइरहेका छौं र अकॉर्डिंग टु बोर्स को अनुसार चाहिँ टोटल एनर्जी अफ द इलेक्ट्रोन कति हुन्छ त भन्ने कुरोको यहाँनेर क्याल्कुलेसन गर्न हामी जाँदै छौं र त्यसको लागि अब हामीले फर्स्ट अफ अल यहाँनेर के गर्दै छौं भनेदेखि हामीलाई थाहा छ टोटल एनर्जी अफ द इलेक्ट्रोन युजिङ द बोर्स पोस्टुलेट्स हामीले चाहिँ थर्ड नम्बरमा गर्दै छौं अब टोटल एनर्जी भनेको यो इलेक्ट्रोनले चाहिँ के भइराखेको छ भनेदेखि हामीले यहाँबाट जाउँ दिस इज द इलेक्ट्रोन इज रिभल्भिङ अराउन्ड द पोजिटिभली चार्ज्ड पार्टिकल छ भनेदेखि हामीले यहाँबाट चाहिँ टोटल एनर्जीलाई चाहिँ मैले चाहिँ E भनेदेखि भनेदेखि वी क्यान राइट काइनेटिक टोटल एनर्जी E इज इक्वल टु यसलाई हामीले के भनौं टोटल एनर्जी E इज इक्वल टु हामीले के लेख्न सक्छौं काइनेटिक एनर्जी KE प्लस हामीले के लेख्न सक्छौं पोटेन्शियल एनर्जी PE लेख्छौं र काइनेटिक एनर्जी अब हामीलाई के थाहा छ भन्देखि अब सुरुमा हामीले यसलाई इक्वेसन 1 भनौं र हामीले चाहिँ एक नम्बरमा चाहिँ अब हामीले के क्याल्कुलेसन गरौँ काइनेटिक एनर्जी र यो टोटल एनर्जी भनेको सम अफ द काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी हो र इलेक्ट्रोनले न्यूक्लियसलाई प्रोटोनलाई सर्कुलर अर्बिटमा घुमिराखेको छ मीन्स इलेक्ट्रोन मस्ट ह्याभ द भेलोसिटी देयर मस्ट बी द भेलोसिटी अफ द इलेक्ट्रोन माने इलेक्ट्रोनको भेलोसिटी छ एन्ड इलेक्ट्रोन अल्सो ह्याभ द मास देयरफोर इफ द इलेक्ट्रोन have the both mass and the velocity then we know the kinetic energy the formula for kinetic energy is K is equal to 1/2 mv square
or kinetic energy K is equal to 1 by 2 m. Velocity means E square upon twice epsilon naught n h. This is the velocity of the electron that we have obtained previously. हामीले फर्स्टमा velocity of the electron चाहिँ कति v भनेको E square upon twice epsilon naught nh को स्क्वायर or kinetic energy Ke is equal to the कति भयो, that is the m e to the power 4 upon that is the 2 into 2 को स्क्वायर 4 8 epsilon naught square n square h square m e to the power 4 upon 8 epsilon naught square n square कति हुन्छ h square, and this is the kinetic energy. र यसलाई हामीले अब कति भनौँ, इक्वेसन 1 2 भनौँ. र अब हामीले के निकाल्नु पर्ने हुन्छ, अब हामीले टोटल इनर्जी निकाल्नको लागि काइनेटिक इनर्जी त निकाल्यौं. अब हामीले के निकाल्नु पर्यो, we need to also calculate the potential energy. And what is the potential energy? र यो पोटेन्शियल इनर्जी काइनेटिक इनर्जी त के भयो भन्दाखेरि हामीले यो इलेक्ट्रोनको मोसनको कारणले आयो. इलेक्ट्रोनको मोसनको कारणले आउने एनर्जीलाई के भयो, काइनेटिक एनर्जी. किन भन्दाखेरि इलेक्ट्रोन चाहिँ सर्कुलर अर्बिटमा घुमिरहेको छ र सर्कुलर अर्बिटमा घुम्दाखेरि काइनेटिक एनर्जी भनेको m e to the power 4 upon 8 epsilon naught square n square h square हुन्छ. भने अब हामीले फेरि यहाँबाट चाहिँ क्याल्कुलेसन गर्न जाँदैछौँ र क्याल्कुलेसन गर्दाखेरि चाहिँ अब हामीले यहाँनिर चाहिँ यो पोटेन्शियल एनर्जी क्याल्कुलेसन कसरी गर्छौँ भनेदेखि हामीलाई के थाहा छ भन्दाखेरि द्याट सेकेन्ड नम्बरमा हामीले क्याल्कुलेसन गर्ने पोटेन्शियल एनर्जी, र पोटेन्शियल एनर्जी भनेको चाहिँ इलेक्ट्रिकल पोटेन्शियल एनर्जी. यसलाई हामीले के पनि भन्छौँ, पोटेन्शियल एनर्जी इलेक्ट्रिकल PE पनि भन्छौँ. इलेक्ट्रिकल पोटेन्शियल एनर्जी भयो. र यो इलेक्ट्रिकल पोटेन्शियल एनर्जी भनेको के हो भन्दाखेरि फ्रम द डेफिनेसन द्याट इलेक्ट्रिकल पोटेन्शियल एनर्जी द्याट इज इलेक्ट्रिक PE इज इक्वल टु कति हुन्छ, द्याट इज द इलेक्ट्रिक पोटेन्शियल into charge. From the definition that electric potential energy is the electric potential into the charge, and this electric potential is E upon 4 pi epsilon naught r, and the charge of electron is minus E. Therefore अब हामीले यहाँबाट के गर्न सक्छौं, इलेक्ट्रिक पोटेन्शियल एनर्जी इलेक्ट्रिक PE is equal to कति लेख्न सक्छौं भन्देखि यो माइनस E स्क्वायर अपन 4 pi epsilon naught r छ. र अब हामीले फेरि यो r को भ्यालु हामीले थाहा छ, हामीले यो भन्दा अगाडि क्याल्कुलेसन गरिसकेका छौं. therefore इलेक्ट्रिक पोटेन्शियल एनर्जी P इज इक्वल टु के हुन्छ, माइनस E स्क्वायर अपन 4 pi epsilon naught r, r भनेको epsilon naught n स्क्वायर h स्क्वायर डिवाइडेड बाइ pi m E स्क्वायर इज द रेडियस अफ द इलेक्ट्रोन. therefore or electric PE electric potential energy is equal to, that is the pi र pi cancel, this pi and this is the यो m र E स्क्वायर माथि गयो भनेदेखि माइनस m E स्क्वायर अलरेडी छ, यहाँबाट E स्क्वायर गयो e to the power 4 अपन यहाँनिर कति हुने भयो, that is the 4 epsilon naught स्क्वायर n स्क्वायर h स्क्वायर. र यसलाई इक्वेसन कति भनौं 3. र अब हामीले चाहिँ यहाँ के कुराको क्याल्कुलेसन गर्यौं भनेदेखि काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी क्याल्कुलेसन गर्यौं. र अब हामीलाई के थाहा छ भन्दाखेरि टोटल एनर्जी इज द सम अफ काइनेटिक एनर्जी एज वेल एज पोटेन्शियल एनर्जी. therefore अब हामीले यहाँबाट चाहिँ के राख्न सक्छौं भनेदेखि टोटल एनर्जीलाई चाहिँ टोटल एनर्जी TE, टोटल एनर्जी इज द E इज द काइनेटिक एनर्जी KE प्लस हामीले के भन्छौं इलेक्ट्रिक PE भयो भनेदेखि और E इज इक्वल टु कति भयो, द्याट काइनेटिक एनर्जी हामीले यो इक्वेसनबाट राख्न सक्छौं m e to the power 4 upon 8 epsilon naught स्क्वायर, द्याट इज द n स्क्वायर h स्क्वायर प्लस इलेक्ट्रिक पोटेन्शियल एनर्जी इज माइनस छ, इलेक्ट्रिक पोटेन्शियल एनर्जी को ठाउँमा माइनस m e to the power 4 upon 4 epsilon naught स्क्वायर n स्क्वायर h स्क्वायर और E इज इक्वल टु, अब यो सबै कमन छ, m e to the power 4 upon epsilon naught स्क्वायर n स्क्वायर h स्क्वायर सबै कमन छ, बाँकी भयो कति 1 by 8 minus 1 by 4 और E इज इक्वल टु कति हुन्छ, m e to the power 4 upon epsilon naught स्क्वायर n स्क्वायर h स्क्वायर. अनि त्यस पछाडि यो भनेको चाहिँ 8
1 minus 2 भनेपछि -1 भयो therefore E is equal to कति हुने भयो that is minus m e to the power 4 upon 8 epsilon naught square n square h square is the total energy of the electron र यहाँबाट हामीले चाहिँ के कुरा गर्यौं भन्देखि टोटल इनर्जी अफ द इलेक्ट्रोन भनेको जहिले पनि सम अफ द के हुन्छ पोटेन्शियल इनर्जी र काइनेटिक इनर्जीको सम हुन्छ र काइनेटिक इनर्जी अफ द इलेक्ट्रोन इज अलवेज ड्यू टु द काइनेटिक इनर्जी अफ द इलेक्ट्रोन इज अलवेज ड्यू टु द दैट इज द मोशन अफ द इलेक्ट्रोन अब हामीले टोटल इनर्जी अफ द इलेक्ट्रोन इज इक्वल टु माइनस एम ई टु द पावर 4 अपॉन 8 एप्सिलॉन नॉट स्क्वायर एन स्क्वायर एच स्क्वायर निकाल्यौं र दिस इज द इनर्जी दिस इज द टोटल इनर्जी अफ द इलेक्ट्रोन यो टोटल इनर्जी अफ द इलेक्ट्रोन हो भने अब हामीले यहाँबाट चाहिँ यो इलेक्ट्रोन चाहिँ nth अर्बिटको लागि गयौं भनेदेखि चाहिँ के लेख्न सक्छौं En इज इक्वल टु माइनस m ई टु द पावर 4 अपॉन 8 एप्सिलॉन नॉट स्क्वायर n स्क्वायर h स्क्वायर हुन्छ र यहाँनेर चाहिँ अब जस्तो हामीले यहाँनेर चाहिँ n इज इक्वल टु 1 राख्यौं भनेदेखि इनर्जी अफ द इलेक्ट्रोन फर फर्स्ट अर्बिटको लागि हुन्छ त्यसैगरी n इज इक्वल टु 2 राख्यौं भनेदेखि यहाँबाट हामीले के भन्न सक्छौं भनेदेखि दिस विल बी द इनर्जी अफ द इलेक्ट्रोन फर थर्ड अर्बिट र त्यसैगरी यहाँबाट हामीले चाहिँ के गर्न सक्छौं टोटल इनर्जी अफ द इलेक्ट्रोन इन द nth अर्बिट nth अर्बिट सम्म चाहिँ इलेक्ट्रोनको इनर्जी कति हुन्छ भनेर क्याल्कुलेसन गर्न सक्छौं ओके अब हामीले फेरि हामीले यहाँबाट टोटल इनर्जीको भ्यालु En इज इक्वल टु चाहिँ कति पायौं भन्दाखेरि माइनस m ई टु द पावर 4 अपॉन 8 एप्सिलॉन नॉट स्क्वायर n स्क्वायर h स्क्वायर हुन्छ भन्दाखेरि हामीलाई थाहा छ यो मास अफ द इलेक्ट्रोन m इज इक्वल टु थाहा छ 9.1 into 10 to the power minus 31 kg त्यसगरी हामीलाई थाहा छ चार्ज अफ द इलेक्ट्रोन E is equal to 1.6 into 10 to the power minus 19 कुलम थाहा छ त्यसगरी एप्सिलॉन नॉट को भ्यालु पनि थाहा छ 8.85 into 10 to the power minus 12 कुलम स्क्वायर पर न्यूटन पर मिटर स्क्वायर थाहा छ र त्यसैगरी अब हामीलाई यहाँनेर चाहिँ h मास कन्स्ट्यान्ट को भ्यालु पनि थाहा छ 6.62 into 10 to the power minus 34 जूल सेकेन्ड थाहा छ र त्यसैगरी अब हामीलाई सबैको भ्यालु थाहा छ भने अब हामीले यो सबै राख्दाखेरि चाहिँ इनर्जी अफ द इलेक्ट्रोन इन द अर्बिट कति आएको थियो भन्दाखेरि -13.6 इलेक्ट्रोन भोल्ट अपन के आएको थियो n स्क्वायर आएको थियो भने अब चाहिँ यहाँबाट के देखियो भनेदेखि दिस इज द एक्सप्रेसन फर द इनर्जी र अब हामीले n इक्वल टु 1 राख्यौं भनेदेखि चाहिँ फर्स्ट अर्बिटको लागि इनर्जी आउँछ त्यसैगरी n इक्वल टु 2 n इक्वल टु 3 n इक्वल टु 4 हामीले राख्दै जाँदाखेरि हामीले रेस्पेक्टिभ अर्बिटको लागि चाहिँ टोटल इनर्जी चाहिँ के गर्दै जान्छौं क्याल्कुलेसन गर्दै जान्छौं हाइड्रोजन स्पेक्ट्रा ओके यो हाइड्रोजन स्पेक्ट्रा को बारेमा अब हामीले स्टडी गर्न जाँदैछौं र हाइड्रोजन स्पेक्ट्रा को स्टडी गर्नको लागि हामीसँग चाहिँ पहिला के कुराको बारेमा चाहिँ यहाँनेर नलेज हुनु पर्यो भनेदेखि वी नीड टु यो इलेक्ट्रोनको अर्बिट बारेमा चाहिँ म बनाउँछु n is equal to 1 फर्स्ट अर्बिट भनेको इलेक्ट्रोन चाहिँ यसरी चाहिँ यो न्यूक्लियस भयो भनेदेखि इलेक्ट्रोनले चाहिँ यो फर्स्ट अर्बिट सेकेन्ड अर्बिट यहाँबाट हामीले के लेख्न सकिन्छ भने देयर आर द मेनी अर्बिट यो न्यूक्लियसलाई घुम्ने चाहिँ यस्ता अर्बिटहरु चाहिँ इन्फाइनाइट अर्बिट छन् भने यही अर्बिटलाई चाहिँ मैले चाहिँ यो लाइन बनाएर पनि लेख्न सक्छु यो एउटा अर्बिट र यो बनाउनु भनेको दिस इज सेम यसलाई चाहिँ डिफरेन्ट केही छैन भनेदेखि यसको इनर्जी त्यसैगरी यो n इज इक्वल टु सेकेन्ड अर्बिट त्यसैगरी दिस इज द n इज इक्वल टु n इज इक्वल टु 3 त्यसैगरी n इज इक्वल टु 4 n is equal to 5 but here there are the many more orbits are भने this is the n is equal to infinite orbit n is equal to infinity त्यो भन्दा अगाडिको अर्बिट and so on there are the many orbit यो इलेक्ट्रोन चाहिँ के हुन्छ भन्दाखेरि यो जुनसुकै अर्बिटमा पनि हुन सक्छ इलेक्ट्रोन may be in the first orbit electron may be in the second orbit electron may be in the third orbit that is the hydrogen spectra हामी स्टडी गर्न जाँदैछौं र अकॉर्डिंग टु द बोर्स पोस्टुलेट्स को अनुसार के भन्दाखेरि जब इलेक्ट्रोन हायर अर्बिटबाट लोअर अर्बिटमा जान्छ when an electron
jumps from higher orbit to lower orbit, higher energy level to the lower energy level, it emits the radiation. It emits the radiation in the form of electromagnetic wave. र यसले चाहिँ रेडिएसन चाहिँ इमिट गर्छ इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा। भने अब हामीले यहाँबाट चाहिँ के कुरा गर्न सक्छौँ भनेदेखि हामीले यहाँबाट के गर्न सक्छौँ भनेदेखि अब यो जब इलेक्ट्रोनहरू चाहिँ जब यो n इक्वल टु चाहिँ हायर स्टेटबाट मैले चाहिँ यहाँ एउटा जनरल हाइड्रोजन स्पेक्ट्राको लागि चाहिँ के गर्दैछु भने इलेक्ट्रोन यो यहाँ पनि हुनसक्छ यहाँ पनि हुनसक्छ र यहाँबाट यहाँ जाँदाखेरि फर्स्टबाट सेकेन्डमा जाँदा होस् चाहे फिफ्थबाट थर्डमा जाँदा होस् चाहे 6बाट 1मा जाँदा होस् चाहे 5बाट 1मा जाँदा होस् चाहे इन्फिनिटीबाट 2मा जाँदा होस् इलेक्ट्रोन मे जम्प्स फ्रम एनी अर्बिट टु एनी अर्बिट। इलेक्ट्रोन जुनसुकै अर्बिटबाट जम्प भएर जुनसुकै अर्बिटमा पनि जान सक्छ भनेदेखि त्यति बेला चाहिँ त्यो इलेक्ट्रोन चाहिँ कुन अर्बिटबाट जम्प भएर कुन अर्बिटमा गयो त्यो दुईटाको इनर्जीको डिफरेन्स बराबरको इनर्जीको चाहिँ के हुन्छ इट इमिट्स द रेडिएसन इन द फर्म अफ इलेक्ट्रोम्याग्नेटिक वेभ। इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा चाहिँ त्यो अर्बिटमा भएको दुईटा अर्बिटको इलेक्ट्रोनको चाहिँ इनर्जी अनुसार चाहिँ के हुन्छ एक दुईटा अर्बिटको इलेक्ट्रोनको इनर्जीको डिफरेन्स बराबरको इनर्जीको चाहिँ लाइट प्रोड्युस गर्छ। रेडिएसन स्पेक्ट्रम प्रोड्युस गर्नु भनेको लाइट किन बिकज द डिफरेन्स बिट्विन दिस इनर्जिज द डिफरेन्स त्यो दुईटाको डिफरेन्स अफ इनर्जीले चाहिँ जहिले पनि के प्रोड्युस गर्छ द्याट डिफरेन्स इन द इनर्जी द्याट हामीले के भन्न सक्छौँ द्याट प्रोभाइड्स डिफरेन्स इन इनर्जीले चाहिँ जहिले पनि प्रोभाइड गर्छ लाइटको इनर्जी बराबरको चाहिँ। भने अब यसलाई चाहिँ हामीले चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि हामीसँग चाहिँ यहाँबाट चाहिँ एउटा इलेक्ट्रोन चाहिँ एउटा अर्बिटबाट मानौ जुनसुकै अर्बिटबाट जुनसुकै हायर अर्बिट n2बाट लोअर अर्बिट n1मा जम्प हुँदाखेरि चाहिँ लाइटको वेभलेन्थ कति हुन्छ भन्ने कुरा हामीलाई क्याल्कुलेसन गर्न जान्दैछौँ। त्यो वेभलेन्थलाई चाहिँ हामीले यहाँनिर अहिले रिप्रेजेन्ट गर्छौँ त्यसलाई चाहिँ हामीले स्पेक्ट्रल लाइन भन्छौँ र त्यो डिफ्रेन्ट स्पेक्ट्रल लाइनबाट हामीले डिफ्रेन्ट सिरिजहरू बनाउन सक्छौँ जस्तो लाइमन सिरिज बाल्मर सिरिज ब्राकेट सिरिज भनेको के हो पिफोन्ड सिरिज भनेको के हो र ती सिरिजहरूको बारेमा नै स्टडी गर्छौँ र त्यसको लागि हामीले चाहिँ एनी वान अर्बिटबाट एनी हायर अर्बिटबाट एनी लोअर अर्बिटमा चाहिँ इलेक्ट्रोनको जम्प हुँदाखेरि इलेक्ट्रोनको ट्रान्जिसन हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ लाइट निक्लिन्छ भने त्यो लाइटको वेभलेन्थ कति हुन्छ त्यो क्याल्कुलेसन गर्न जाँदैछौँ र त्यसको लागि हामीलाई के थाहा छ भनेदेखि वी हेभ द टोटल इनर्जी अफ द इलेक्ट्रोन इन एनी अर्बिट इज गिभन बाई माइनस m e to the power 4 upon 8 epsilon naught square n square h square भयो for n2 orbit n2 is the for n2 हायर अर्बिटको लागि चाहिँ n2 हायर अर्बिटको लागि के हुन्छ भनेदेखि n2 इक्वल टु के लेख्न सक्छौँ माइनस m e to the power 4 upon 8 epsilon naught square n2 को स्क्वायर अनि कति हुन्छ h स्क्वायर हुन्छ। र त्यसै गरी अब हामीले चाहिँ लोअर अर्बिट फर n1 लोअर अर्बिट n1 को लागि चाहिँ अब हामीले यहाँनिर के लेख्न सक्छौँ भनेदेखि द्याट इज द n1 बराबर कति लेख्न सक्ने भयौँ माइनस m e to the power 4 upon 8 epsilon naught स्क्वायर n1 को स्क्वायर h स्क्वायर र एकर्डिङ टु बोहर्स पोस्टुलेट्स अनुसार फ्रम बोहर्स पोस्टुलेट अनुसार के हुन्छ भन्दाखेरि en2 माइनस en1 इक्वल टु कति हुन्छ hf और हामीसँग en2 भनेको कति छ इक्वेसनमा माइनस m e to the power 4 upon 8 epsilon naught स्क्वायर n2 को स्क्वायर h स्क्वायर माइनस m e to the power 4 upon 8 epsilon naught स्क्वायर n1 को स्क्वायर h स्क्वायर इक्वल टु कति छ hf और फेरि यहाँबाट हामीले के लेख्न सक्छौँ भनेदेखि यो माइनस माइनस प्लस भनेपछि हामीले m e to the power 4 upon 8 epsilon naught स्क्वायर n1 को स्क्वायर h स्क्वायर प्लस m e to the power माइनस m e to the power 4 upon 8 epsilon naught स्क्वायर n2 को स्क्वायर h स्क्वायर इक्वल टु hf और यहाँबाट हामीले के कमन लिन सक्छौँ m e to the power 4 upon 8 epsilon naught स्क्वायर h स्क्वायर इक्वल टु 1 upon n1 को स्क्वायर माइनस 1 upon n2 को स्क्वायर इक्वल टु h फ्रिक्वेन्सी भनेको
c बाई ल्याम्डा वेभलेन्थ। र मैले यो आरएचएस मा भएको टर्मलाई एलएचएस र एलएचएस लाई आरएचएस मा शिफ्ट गर्न पाइन्छ। त्यो गर्दाखेरि h इन्टु c बाई ल्याम्डा इज इक्वल टु m e टु द पावर 4 अपॉन 8 एफ नट स्क्वायर h स्क्वायर 1 बाई n1 को स्क्वायर माइनस 1 बाई कति हुन्छ n2 को स्क्वायर और 1 बाई ल्याम्डा इज इक्वल टु m e टु द पावर 4 अपॉन 8 एफ स्लट स्क्वायर ch क्यूब 1 बाई n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर हुन्छ। र यहाँबाट जुन हामीले फेरि के लेख्न सक्छौं भन्देखि 1 बाई ल्याम्डा इज इक्वल टु यो भनेको चाहिँ एज अ होल हामीले रिडबर्ग कन्स्ट्यान्ट r भन्छौं बाई 1 बाई n1 स्क्वायर माइनस 1 बाई कति हुन्छ n2 को स्क्वायर भयो भने। अब यो 1 बाई ल्याम्डा भनेको के हो भन्देखि जस्तो मानौ इलेक्ट्रोन चाहिँ यो मानौ यो सेकेन्ड अर्बिटबाट फर्स्ट अर्बिटमा गयो भनेदेखि हामीले n1 भनेको चाहिँ ग्राउन्ड को लागि चाहिँ इनर्जी लेभल भयो, ग्राउन्ड स्टेट फर द फर्स्ट स्टेट। n2 भनेको त्यसैगरी सेकेन्ड को लागि भने अब हामीले चाहिँ इफ द इलेक्ट्रोन जम्प्स फ्रम द n is equal to 2 energy level to n is equal to 1 energy level, then we can write n2 is equal to 2 2 and n1 is equal to 1 1। र हामीले यहाँबाट चाहिँ के गर्न सक्छौं इलेक्ट्रोन चाहिँ एनी वान अर्बिटबाट एनी अर्को अर्बिटमा चाहिँ जम्प हुँदाखेरि चाहिँ टोटल इनर्जी कति निक्लिन्छ त दैट अमाउन्ट अफ द इनर्जी निक्लिन्छ। कति इनर्जी निक्लिन्छ र त्यो इनर्जीको डिफरेन्स बराबरको लाइट इनर्जी निस्क्यो भनेदेखि त्यो लाइटको चाहिँ वेभलेन्थ कति हो त ल्याम्डा। र त्यो ल्याम्डा हामीले यहाँबाट क्याल्कुलेसन गर्यौं र यो ल्याम्डालाई हामीले चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ भने अब हामीले यहाँबाट चाहिँ वेभलेन्थ हो र यहाँबाट हामीले फेरि अहिले डिफरेन्ट सिरिज लाइमन सिरिज फर एक्जाम्पल सपोज बाल्मर सिरिज ब्राकेट सिरिज पिफन्ड सिरिजको बारेमा कुरा गर्दैछौँ र त्यसको लागि अब हामीले चाहिँ यहाँनिर हेर्दैछौँ। र अब हामीले चाहिँ के गरौँ भनेदेखि यो r भनेको चाहिँ रिडबर्ग कन्स्ट्यान्ट हो है, r भनेको चाहिँ रिडबर्ग कन्स्ट्यान्ट हो। यहाँबाट चाहिँ यसको भ्यालु कति आयो m e टु द पावर 4 अपॉन 8 एफ नट स्क्वायर ch क्यूब इक्वल टु यसको भ्यालु भनेको चाहिँ 1.097 इन्टु 10 टु द पावर 7 पर मिटरको चाहिँ टर्ममा आउँछ। र यसलाई हामीले चाहिँ के भन्छौँ रिडबर्ग कन्स्ट्यान्ट। र हामीले क्याल्कुलेसन गर्ने बेलामा यो रिडबर्ग कन्स्ट्यान्टको भ्यालु युज गर्न पनि सक्छौँ। र यहाँबाट हामीले चाहिँ के कुरा चाहिँ फर एक्जाम्पल सपोज म यहाँबाट चाहिँ कस्तो कुरा चाहिँ क्याल्कुलेसन गर्न खोज्दैछु भने इफ द इलेक्ट्रोन्स जम्प्स फ्रम यदि इलेक्ट्रोन्स चाहिँ n इज इक्वल टु n2 इज इक्वल टु 4 स्टेटबाट n1 इज इक्वल टु चाहिँ सेकेन्ड स्टेजमा चाहिँ 2 अर्बिटमा चाहिँ 4 बाट 2 मा चाहिँ इलेक्ट्रोन जम्प भयो भनेदेखि चाहिँ त्यो वेभलेन्थ अफ द लाइट भनेको कति हुन्छ त 1 बाई ल्याम्डा इज इक्वल टु कति लेख्न सकिन्छ r भनेको चाहिँ रिडबर्ग कन्स्ट्यान्ट त्यो भनेको 1.097 इन्टु 10 टु द पावर 7 इन्टु अब हामीले फेरि के लेख्न सक्छौँ 1 बाई n1 को स्क्वायर n1 भनेको त कति हो त भन्दाखेरि यहाँनिर 2 भयो माइनस 1 बाई 2 को स्क्वायर भनेको हामीले 4 लेख्न सक्छौँ और 1 बाई ल्याम्डा इज इक्वल टु कति 1.097 इन्टु 10 टु द पावर 7 अनि यहाँबाट हामीले 1 बाई 2 माइनस 1 बाई 16 लेख्यौँ भनेदेखि यहाँबाट हामीले के गर्न सक्छौँ यो 1 बाई 2 माइनस 1 बाई 16 भनेको और 1 बाई ल्याम्डा इज इक्वल टु 1.07 इन्टु 10 टु द पावर 7। अब यो यहाँनिर मैले 16 कमन लिएँ भनेदेखि 2 8 माइनस 1 भनेको यहाँबाट ल्याम्डा भनेको कति आयो भन्दाखेरि द भ्यालु अफ द ल्याम्डा इज इक्वल टु हामीले के भन्न सक्छौँ 16 डिभाइडेड बाई 7 इन्टु 1.097 इन्टु 10 टु द पावर 7 भनेको 10 टु द पावर माइनस 7 को रेन्जको चाहिँ वेभलेन्थ अफ द लाइट पाउने रहेछौँ। भनेको के भन्दाखेरि इफ द इलेक्ट्रोन्स जम्प्स फ्रम यो इलेक्ट्रोन चाहिँ एकर्डिङ टु द बोर्स अनुसार इलेक्ट्रोन एनी वान अर्बिट भनेको इन्फाइनाइट अर्बिट हुन्छ इलेक्ट्रोन बस्ने र इन्फाइनाइट अर्बिट मध्ये कुनै एउटा अर्बिटमा चाहिँ इलेक्ट्रोन छ भनेदेखि फर एक्जाम्पल हामीले के गर्यौं मानौ इलेक्ट्रोन चाहिँ फोर्थ अर्बिटबाट चाहिँ जम्प भएर चाहिँ सेकेन्ड अर्बिटमा आयो भनेदेखि चाहिँ त्यो वेभलेन्थ अफ द लाइट चाहिँ ल्याम्डा यति लाइटको चाहिँ लाइट इमिट हुन्छ र त्यो लाइटको वेभलेन्थ चाहिँ यो हुन्छ। त्यो कुरो चाहिँ केमा डिपेन्ड हुन्छ कुन चाहिँ अर्बिटमा छ त इलेक्ट्रोन र कुन अर्बिटमा चाहिँ जम्प भइरहेको छ भन्ने कुरोमा चाहिँ डिपेन्ड हुन्छ। देयरफोर द वेभलेन्थ ल्याम्डा क्यान बी क्याल्कुलेटेड बाइ दिस रिलेसन। ओके, अब हामीले चाहिँ यो इलेक्ट्रोनहरु चाहिँ हायर अर्बिटबाट लोअर अर्बिटमा जाँदाखेरि चाहिँ सिरिज प्रोड्युस हुने रहेछ र त्यो सिरिजलाई चाहिँ हामीले चाहिँ क्याल्कुलेसन गर्न जाँदैछौँ र एक नम्बरमा चाहिँ प्रोड्युस हुने सिरिजलाई चाहिँ हामीले के भन्छौँ बाल्मर सिरिज। र यो बाल्मर सिरिज भनेको के हो भन्दाखेरि त्यो इलेक्ट्रोनहरु चाहिँ हायर अर्बिटमा छन् भने मानौ इलेक्ट्रोनहरु चाहिँ यो एकदम हायर अर्बिटबाट चाहिँ इलेक्ट्रोनहरु फर्स्ट अर्बिटमा गयो भनेदेखि लाइमन सिरिज प्रोड्युस हुन्छ भने यो इलेक्ट्रोन चाहिँ सेकेन्ड अर्बिटबाट फर्स्टमा गयो
त्यसैगरी इलेक्ट्रोन यहाँबाट थर्ड अर्बिट सेकेन्ड अर्बिटबाट पनि ग्राउन्ड स्टेटमा गयो। यो सुरुको अर्बिटलाई हामीले ग्राउन्ड स्टेट अथवा फर्स्ट इनर्जी लेभल भन्छौँ। अब हायर एक्साइटेड स्टेटबाट चाहिँ इलेक्ट्रोन चाहिँ ग्राउन्ड स्टेटमा गयो भनेदेखि यी सबै भनेको एक्साइटेड स्टेट भन्नु भनेदेखि यो ग्राउन्ड स्टेट अफ द इलेक्ट्रोन भयो भनेदेखि चाहिँ हायर स्टेटबाट ग्राउन्ड स्टेट, यो फर्स्ट हायर स्टेटबाट ग्राउन्ड स्टेट, सेकेन्ड हायर स्टेटबाट ग्राउन्ड स्टेट, थर्ड हायर स्टेटबाट पनि ग्राउन्ड स्टेटमा गयो, फोर्थ हायर स्टेटबाट नि ग्राउन्ड स्टेटमा गयो, फिफ्थ हायर स्टेटबाट नि ग्राउन्ड स्टेटमा गयो। जति पनि हायर स्टेटबाट चाहिँ इलेक्ट्रोन चाहिँ ग्राउन्ड स्टेटमा जान्छ भनेदेखि द्याट वी कल्ड एज द लाइमन सिरिज। यसलाई हामीले के भन्छौँ? लाइमन सिरिज भनेर भन्छौँ। द सिरिज अफ द वेभलेन्थ इज अब्टेन्ड द्याट वी कल्ड इज द लाइमन सिरिज। र यसलाई चाहिँ हामीले लेख्दाखेरि चाहिँ प्रत्येक अब जस्तो इलेक्ट्रोन चाहिँ मानौँ सेकेन्डबाट चाहिँ फर्स्टमा गयो भनेदेखि फर्स्ट लाइन अफ लाइमन सिरिज, यो चाहिँ के भयो? फर्स्ट लाइन यो के भयो? त्यसै गरी सेकेन्ड लाइन भने इफ द इलेक्ट्रोन्स हायर स्टेटबाट जाँदाखेरि चाहिँ n इक्वल टु 2 बाट n इक्वल टु 1 मा गयो भनेदेखि हामीले यसलाई चाहिँ लाइमन सिरिज भनौँ। र त्यसै गरी n इक्वल टु 3 बाट n इक्वल टु हामीले यहाँनिर के भन्छौँ? n इक्वल टु 3 बाट n इक्वल टु 1 मा गयो भनेदेखि सेकेन्ड लाइन, n इक्वल टु 4 बाट n इक्वल टु 1 मा गयो भने थर्ड लाइन, n इक्वल टु 5 बाट n इक्वल टु 1 मा गयो भने फिफ्थ लाइन। यसलाई चाहिँ हामीले के भन्छौँ? द्याट वी कल्ड इज द लाइमन सिरिज भने। अब अर्को सिरिजमा चाहिँ अब हामीले यसलाई म्याथमेटिकली लेख्दा के लेख्न सक्छौँ भनेदेखि 1/λ इज इक्वल टु r 1/n1 को स्क्वायर माइनस 1 बाई कति हुन्छ? n2 को स्क्वायर भने यदि चाहिँ यो फर्स्ट लाइन भनेको चाहिँ n इक्वल टु 2 बाट n इक्वल टु 1 मा गएको छ भनेदेखि लाइमन सिरिज भयो भनेदेखि यो भनेको लोअर इनर्जी स्टेट र n1 भनेको चाहिँ लाइमनको लागि जहिले पनि कति हुन्छ? 1 नै हुन्छ। किन भन्दाखेरि जहिले पनि इलेक्ट्रोन चाहिँ लाइमन सिरिज अब्टेन हुनको लागि हायर स्टेटबाट फर्स्ट स्टेटमा चाहिँ इलेक्ट्रोन जानै पर्यो। देयरफोर n1 इज इक्वल टु 1। र त्यसै गरी अब यो चाहिँ के हुन्छ भनेदेखि अगेन इलेक्ट्रोन चाहिँ अब मानौँ यो चाहिँ n2 चाहिँ भेरी हुन्छ। सेकेन्डबाट फर्स्टमा गयो भनेदेखि n2 को 2, अनि थर्डबाट फर्स्टमा ग्राउन्ड स्टेटमा गयो भने n को भ्यालु 4। त्यसै गरी n2 को भ्यालु चाहिँ कति हुन्छ? 2 3 4 5 6 7 8 चाहिँ हुँदै जान्छ भनेको 2 बाट 1 मा गयो भने फर्स्ट लाइन अफ बाल्मर सिरिज, 3 बाट 1 मा सेकेन्ड लाइन अफ बाल्मर सिरिज, 4 बाट 1 मा थर्ड लाइन, 5 बाट 1 मा फोर्थ लाइन। यसै गरी चाहिँ डिफ्रेन्ट सिरिजहरू चाहिँ यहाँनिर अब्टेन हुन्छ। द्याट वी कल्ड इज द लाइमन सिरिज। अब सेकेन्ड नम्बरमा हामीले बाल्मर सिरिज भन्छौँ। र बाल्मर सिरिज भनेको चाहिँ कस्तो सिरिज हो भनेदेखि वेन एन इलेक्ट्रोन, जब इलेक्ट्रोन चाहिँ जम्प हुन्छ, इलेक्ट्रोन चाहिँ यो n इक्वल टु चाहिँ अरू हायर स्टेटहरू छन् भने र n इक्वल टु 3 बाट 2 मा गयो, थर्डबाट चाहिँ सेकेन्ड स्टेटमा गयो, त्यसै गरी फोर्थबाट चाहिँ सेकेन्ड स्टेटमा गयो, त्यसै गरी फिफ्थबाट पनि सेकेन्ड स्टेटमा गयो, सिक्स्थबाट पनि सेकेन्ड स्टेटमा गयो, अरू हायर स्टेटबाट चाहिँ सेकेन्ड स्टेटमा गयो भनेदेखि वी कल्ड दिस एज अ के भन्छौँ? दिस इज कल्ड एज द बाल्मर सिरिज। र यसलाई हामीले के भन्छौँ? बाल्मर सिरिज भन्छौँ भने फर द बाल्मर सिरिज हामीले के लेख्न सक्छौँ? द वेभलेन्थ अफ द रेडिएसन इमिटेड फ्रम द इलेक्ट्रोन ट्रान्जिसन इज 1/λ इज इक्वल टु r 1/n1 स्क्वायर माइनस कति हुन्छ? 1/n2 को स्क्वायर भने फर द बाल्मर सिरिजको लागि चाहिँ फर द बाल्मर सिरिज n1 भनेको चाहिँ इलेक्ट्रोन जुनसुकै स्टेटमा भए पनि हायर स्टेटमा भए पनि बाल्मर सिरिज अब्टेन हुनको लागि चाहिँ n इक्वल टु 2, लोअर इनर्जी स्टेट कति भयो? सेकेन्ड भयो भनेदेखि हामीले यहाँनिर n1 को भ्यालु चाहिँ कति लेख्न पाउँछौँ? 2 एन्ड n2 इज इक्वल टु 3 4 5 6 7 8 एन्ड सो अन हामीले यसलाई चाहिँ यसरी लेख्न पाउँछौँ। र त्यसै गरी थर्ड नम्बरमा चाहिँ पास्चन सिरिज। र पास्चन सिरिज भनेको चाहिँ के हो भन्दाखेरि जब इलेक्ट्रोनहरू जतिसुकै हायर स्टेटमा भए तापनि जम्प भएर थर्ड स्टेटमा पुग्छ एन्ड देन पास्चन सिरिज इज अब्टेन भनेको इलेक्ट्रोन फोर्थबाट थर्डमा गयो, फर्स्ट लाइन अफ पास्चन सिरिज, फिफ्थबाट थर्डमा गयो, सेकेन्ड लाइन अफ पास्चन सिरिज, सिक्सबाट थर्डमा गयो, थर्ड लाइन अफ पास्चन सिरिज, यहाँबाट यहाँ गयो फोर्थ लाइन अफ पास्चन सिरिज एन्ड सो अन, लाइमन बाल्मर पास्चन सिरिज। यसलाई हामीले के भन्छौँ? दिस इज द पास्चन सिरिज भनेको इफ द इलेक्ट्रोन्स जम्प्स फ्रम हायर इनर्जी स्टेट टु n इक्वल टु 3 इनर्जी स्टेट then the Paston series is the obtained and we can write the wavelength 1/λ is equal to कति? r 1/n1 को स्क्वायर माइनस कति हुन्छ? 1/n2 को स्क्वायर हुन्छ।
और हामीले फर द पास्टन सिरिज हामीले के लेख्न सक्छौँ भनेदेखि n1 भनेको कति हो 3 हो भने पास्टन सिरिजको लागि चाहिँ ग्राउन्ड स्टेट भनेको नै n1 इक्वल टु 3 इनर्जी स्टेट हो र n2 इक्वल टु कति हुन्छ 3 4 5 6 7 8 9 डट हुँदै जान्छ र त्यसैगरी अब हामीले फेरि चाहिँ अर्को सिरिजको बारेमा पढ्छौँ भनेको चाहिँ अर्को सिरिज भनेको चाहिँ यो चाहिँ लाइमन भनौँ बाल्मर पास्चेन 4th नम्बरमा हामीले BRACKETT ब्राकेट सिरिज र ब्राकेट सिरिज भनेको के हो भन्दाखेरि जब इलेक्ट्रोनहरू चाहिँ अरू हायर स्टेटबाट n इक्वल टु 4th स्टेटमा जान्छ भनेको n इक्वल टु 5 मा गयो 5 बाट चाहिँ 4 मा गयो भनेदेखि 6 बाट 4 मा गयो भनेदेखि जस्तो अरू एक्साइटेड स्टेटबाट चाहिँ 4th मा गयो भनेदेखि चाहिँ हामीले के भन्छौँ इन दिस केस वी अब्टेन द दैट इज द वी अब्टेन हामीले के अब्टेन गर्यौँ भन्छौँ दिस सिरिजलाई चाहिँ ब्राकेट सिरिज भन्छौँ दिस सिरिज इज कल्ड एज ब्राकेट सिरिज ब्राकेट सिरिज भनेको चाहिँ अरू हायर स्टेटबाट इलेक्ट्रोन्स जम्प भएर n इक्वल टु 4 स्टेटमा पुग्दाखेरि चाहिँ इमिट हुने रेडिएसनको वेभलेन्थको ग्रुप समूहलाई चाहिँ हामीले के भन्छौँ द्याट इज कल्ड एज द ब्राकेट सिरिज इन ब्राकेट सिरिज द वेभलेन्थ obtained in this member is r 1 by n1 square minus 1 by n2 को स्क्वायर हुन्छ भनेदेखि फर द ब्राकेट सिरिज n1 को भ्यालु कति हुन्छ 4 हुन्छ र n2 को भ्यालु 5 6 7 8 9 डट हुँदै जान्छ र अब हामीले चाहिँ फेरि अर्को सिरिज भनेर पढ्छौँ र अर्को सिरिज यो सिरिज चाहिँ अलि मोर इम्पोर्टेन्ट छ भने अब फेरि हामीले चाहिँ अर्को सिरिज भनेको 5th नम्बरको सिरिज भनेको द्याट सिरिज इज द पिफन्ट सिरिज र यो पिफन्ट सिरिज भनेको चाहिँ के हो भन्दाखेरि जब इलेक्ट्रोनहरू चाहिँ जस्तो हामीले के भन्छौँ जब हायर स्टेटबाट चाहिँ n इक्वल टु 5th स्टेटमा जान्छ यहाँबाट 5th मा गयो यहाँबाट 5th मा गयो यहाँबाट पनि 5th मा आएको छ भनेदेखि दिस सिरिज इज कल्ड एज द के भन्छौँ पिफन्ट सिरिज यसलाई हामीले के भन्छौँ पिफन्ट सिरिज भनेर भन्छौँ इन द पिफन्ट सिरिज n1 इक्वल टु त हामीले फेरि के लेख्न सक्छौँ 1 by lambda इक्वल टु r 1 upon n1 को स्क्वायर माइनस 1 upon n2 को स्क्वायर लेख्छौँ र त्यसै गरी फर द पिफन्ट सिरिज हामीले n1 भनेको कति हुन्छ 5 र n2 भनेको चाहिँ कति हुन्छ 6 7 8 9 10 हुँदै हुँदै जान्छ र फेरि के भन्छौँ इलेक्ट्रोन 6 बाट 5th मा आयो भनेदेखि फर्स्ट लाइन अफ पिफन्ट सिरिज इलेक्ट्रोन 7 बाट 5th मा आउनु सेकेन्ड लाइन अफ पिफन्ट सिरिज इलेक्ट्रोन चाहिँ 9 बाट 5th मा आउनु फर्स्ट सेकेन्ड थर्ड 4th लाइन अफ द पिफन्ट सिरिज र यसरी हामीले चाहिँ डिफ्रेन्ट सिरिजलाई चाहिँ के गरौँ एक्सप्लेन गऱ्यौँ र यो हाइड्रोजन एटममा चाहिँ के हुने भयो भन्दाखेरि इलेक्ट्रोनहरू चाहिँ हायर स्टेटबाट फर्स्ट ग्राउन्ड स्टेटमा आयो भनेदेखि त्यसलाई हामीले के भन्छौँ वी कल दिस एज अ लाइमन सिरिज व्हेन एन इलेक्ट्रोन जम्प्स फ्रम अदर हायर स्टेट टु that n is equal to 2 state Balmer and when the electrons comes from the higher state to n is equal to 3 state Paschen series and when the electrons comes from the higher state to n is equal to 4th state bracket series and when the electrons comes from n is equal to 5 to n is equal to 4th state we called this as a Pfund series and these are all about the spectral series produced in the hydrogen atom. Excitation, energy and excitation potential. अब हामीले एक्साइटेसन एनर्जी र एक्साइटेसन पोटेन्शियल भनेको के हो भन्ने कुरो चाहिँ हामीले चाहिँ पढ्न जाँदैछौँ र हामीलाई चाहिँ हामीले यहाँनिर चाहिँ के पढ्नुपर्ने हुन्छ भन्दाखेरि यो जहिले पनि इमिसन स्पेक्ट्रा र एब्जर्प्सन स्पेक्ट्राको बारेमा पढ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब हामीले चाहिँ के कुराको बारेमा पढ्नु पर्यो भन्दाखेरि जब इलेक्ट्रोन चाहिँ अरू हायर अर्बिटमा हुन्छ हायर अर्बिटबाट चाहिँ लोअर अर्बिटमा आउँदाखेरि हायर अर्बिटबाट लोअर अर्बिटमा आउँदाखेरि चाहिँ रेडिएसन अथवा वेभलेन्थ इमिट गर्छ र त्यसलाई चाहिँ हामीले के भन्छौँ स्पेक्ट्रल लाइन भन्छौँ र त्यही स्पेक्ट्रल लाइनको ग्रुपिङलाई हामीले के भन्छौँ स्पेक्ट्रल सिरिज भन्छौँ र त्यो स्पेक्ट्रल सिरिज चाहिँ 5 खाले भयो 5 खाले चाहिँ स्पेक्ट्रल सिरिज भयो भने अब हामीले चाहिँ यहाँबाट चाहिँ यो इमिसन स्पेक्ट्रा र एब्जर्प्सन स्पेक्ट्राको बारेमा चाहिँ हामीले के गर्दैछौँ पढ्दैछौँ। एक्साइटेसन एनर्जी एन्ड एक्साइटेसन पोटेन्शियलको बारेमा हामीले पढ्दैछौँ र मैले अघि भनिहालेँ जब चाहिँ यो इलेक्ट्रोनहरू हायर अर्बिटबाट लोअर अर्बिटमा आउँछन् र ती आउँदाखेरि चाहिँ
दे इमिट द इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, द्याट वाइ दे आर कल्ड एज द इमिसन स्पेक्ट्रा। यसलाई चाहिँ हामीले यी स्पेक्ट्राहरूलाई चाहिँ के भन्छौँ, इएमआई एसएसआई इमिसन के भन्छौँ, स्पेक्ट्रा पनि भन्छौँ भने। र अब हामीले यहाँनिर के पढ्नु पर्यो भनेदेखि इमिसन स्पेक्ट्रा भयो भनेदेखि, र जब यो इलेक्ट्रोन चाहिँ n = 1 मा स्टेटमा हुन्छ भनेदेखि र इलेक्ट्रोनलाई चाहिँ हामीले एक्स्ट्रा इनर्जी दियौँ, इफ वी गिभ द इनर्जी भनेको इलेक्ट्रोनलाई चाहिँ ल मानौँ हामीले चाहिँ यो n = 1 बाट चाहिँ 2 स्टेटमा पुर्याउनु पर्यो भने चाहिँ हामीले चाहिँ एक्सटर्नल प्रोसेसबाट, अप्टिकल पम्पिङ प्रोसेसबाट हामीले कुनै एउटा एक्सटर्नल फ्याक्टरबाट चाहिँ इनर्जी चाहिँ प्रोभाइड गर्यौँ भनेदेखि द इलेक्ट्रोन्स गेट्स एक्साइटेड। यहाँनिर भएको इलेक्ट्रोन चाहिँ के हुन्छ, एक्साइटेड हुन्छ। र इलेक्ट्रोन एक्साइटेड भइसके पछाडि चाहिँ n = 2 स्टेटमा पुग्यो अरे सपोज भने। अब हामीले यहाँनिर के भन्नु पर्यो भनेदेखि when the electrons by the external pressure goes from n = 1 to n = 2 स्टेट, n = 1 बाट चाहिँ n = 2 सेकेन्ड स्टेटमा पुग्यो भनेदेखि जुन इनर्जीले चाहिँ ग्राउन्ड स्टेटमा भएको इनर्जीलाई, E1 मा भएको इनर्जीलाई चाहिँ एक्साइट गरेर चाहिँ हामीले के भन्छौँ, सेकेन्ड एक्साइटेड स्टेटमा पुर्यायो भनेदेखि द्याट इज कल्ड एज द फर्स्ट एक्साइटेसन इनर्जी भन्छौँ। द्याट मिन्स द एक्साइटेसन इनर्जी इज द एमाउन्ट अफ इनर्जी। हामीले चाहिँ ल फर्स्ट एक्साइटेसन इनर्जी भने मैले, फर्स्ट एक्साइटेसन इनर्जी भनेको के भयो, फर्स्ट एक्साइटेसन इनर्जीलाई चाहिँ मैले के भन्छु, द्याट इज द E2 माइनस कति, E1। E2 माइनस E1 भनेको के हो त भन्दाखेरि एमाउन्ट अफ इनर्जी रिक्वायर्ड टु एक्साइट एन इलेक्ट्रोन फ्रम दिस n = 1 to n = 2 स्टेट। र यो अर्बिटमा अब हामीले के भन्छौँ भने n = 1 अर्बिटमा इनर्जी अफ द इलेक्ट्रोन कति हुन्छ भनेदेखि वी नो द्याट द इनर्जी अफ द इलेक्ट्रोन इज -13.6 इलेक्ट्रोन भोल्ट अपन कति हुन्छ, n² हुन्छ। फर n = 1 हामीले के लेख्न सक्छौँ, E1 = -13.6 इलेक्ट्रोन भोल्ट लेख्न सक्छौँ। त्यसै गरी फर n = 2 हामीले के लेख्न सक्छौँ, E2 = -13.6 इलेक्ट्रोन भोल्ट अपन कति लेख्न सक्छौँ, 2² भनेको। यसलाई हामीले लेख्दाखेरि कति लेख्न सक्छौँ भन्दाखेरि द्याट भ्यालु इज फाउन्ड टु बी द -3.4 इलेक्ट्रोन 3.44 इलेक्ट्रोन भोल्ट लेख्न सक्छौँ है। र त्यसै गरी अब हामीले यहाँनिर के लेख्न सक्छौँ भनेदेखि n = 3 राख्दाखेरि कति आउँछ, E3 = -13.6 इलेक्ट्रोन भोल्टको स्क्वायर अपन 3² भनेको -1.5 इलेक्ट्रोन भोल्ट लेख्न सक्छौँ। र त्यसै गरी n = 4 राख्यौँ भनेदेखि E4 = कति आउँछ, -13.6 इलेक्ट्रोन भोल्ट अपन 4² = द -0.85 इलेक्ट्रोन भोल्ट लेखिन सकिन्छ भने। अब हामीले चाहिँ n = चाहिँ 1 राख्दाखेरि इलेक्ट्रोन यहाँको इनर्जी -13.6 इलेक्ट्रोन भोल्ट छ है भने, यहाँको इनर्जी -3.4 इलेक्ट्रोन भोल्ट छ, यहाँको इनर्जी -1.5 इलेक्ट्रोन भोल्ट छ। यसको इनर्जी अब हामीले भनौँ, यसको इनर्जी -0.85 इलेक्ट्रोन भोल्ट छ भने अब चाहिँ इलेक्ट्रोनलाई चाहिँ यो फर्स्ट एक्साइटेड स्टेटबाट सेकेन्ड एक्साइटेड स्टेटमा लानको लागि चाहिने इनर्जी भनेको चाहिँ यहाँको इनर्जीलाई हामीले E2 भनौँ। E2 माइनस कति हुन्छ, E1, र E2 भनेको हामीसँग कति छ, -3.4 इलेक्ट्रोन भोल्ट -13.6 इलेक्ट्रोन भोल्ट भनेको चाहिँ कति आउँछ, 10.2 कति आउँछ। यहाँबाट हामीले यसो गरौँ, -3.4 इलेक्ट्रोन भोल्ट प्लस 13.6 इलेक्ट्रोन भोल्ट = 13.6 इलेक्ट्रोन भोल्ट -3.4 इलेक्ट्रोन भोल्ट = 10.2 इलेक्ट्रोन भोल्ट भनेको चाहिँ जब हामीले चाहिँ यो 10.2 भोल्ट बराबरको चाहिँ इनर्जी यो n = 1 स्टेटमा भएको इलेक्ट्रोनलाई चाहिँ दिन्छौँ र त्यस पछाडि के पुग्दो रहेछ, इलेक्ट्रोन चाहिँ n = 1 बाट 2 मा पुग्छ भनेदेखि त्यो इनर्जीलाई हामीले के भन्छौँ, फर्स्ट एक्साइटेड इनर्जी। र त्यसै गरी सेकेन्ड एक्साइटेसन इनर्जीलाई चाहिँ हामीले चाहिँ सेकेन्ड एक्साइटेसन इनर्जी भनौँ। सेकेन्ड एक्साइटेसन इनर्जी भनेको चाहिँ भ्यालु कति हुन्छ त, सेकेन्ड एक्साइटेसन इनर्जी भनेको E3 माइनस कति भनौँ, E1। त्यसै गरी एन्ड हामीले के भन्न सक्छौँ, सो अन। भने अब इनर्जी भने अब जस्तो अब हामीले चाहिँ इनर्जी त दियौँ भने अब हामीले चाहिँ यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि एक्साइटेसन पोटेन्सियल भनेको के हो त, हामीले दिएको इनर्जी जस्तो मानौँ 10.2 इलेक्ट्रोन भोल्ट इनर्जी दियौँ भने चाहिँ इलेक्ट्रोन चाहिँ के हुने रहेछ, ग्राउन्ड स्टेटबाट चाहिँ फर्स्ट एक्साइटेड स्टेटमा पुग्यो। जुन इनर्जीले गर्दाखेरि चाहिँ इलेक्ट्रोन चाहिँ ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जान्छ भनेदेखि द्याट टाइप अफ इनर्जी, that difference in energy between the E2 and E1 we called as the हामीले के भन्छौँ,
फर्स्ट एक्साइटेसन एनर्जी र सेकेन्ड एक्साइटेसन एनर्जी भनेको के हो भन्दाखेरि यो 1 बाट n इज इक्वल टु 1 स्टेटबाट n इज इक्वल टु 3 स्टेटमा चाहिँ इलेक्ट्रोनलाई पुर्याउनको लागि चाहिँ कति अमाउन्ट अफ एनर्जी चाहिन्छ त्यसलाई हामीले के भन्छौँ सेकेन्ड एक्साइटेसन एनर्जी एन्ड सो अन। र एक्साइटेसन पोटेन्सियल भनेको चाहिँ के हो भने द पोटेन्सियल एनर्जी होइन, अब हामीले के नभन्ने एनर्जी नभन्ने, र द पोटेन्सियल द्याट इज रिक्वायर्ड अमाउन्ट अफ द पोटेन्सियल डिफरेन्स द्याट इज रिक्वायर्ड टु एक्साइट एन इलेक्ट्रोन फ्रम इलेक्ट्रोनलाई चाहिँ फर्स्ट एक्साइटेड स्टेटबाट सेकेन्ड एक्साइटेड स्टेटमा पुर्याउनको लागि दिने पोटेन्सियल भनेको नै के हो एक्साइटेसन पोटेन्सियल। र हामीलाई के थाहा छ भनेदेखि एक्साइटेसन पोटेन्सियल भनेको चाहिँ के हो भन्दाखेरि जस्तो एक्साइटेसन पोटेन्सियल भनेको चाहिँ के भयो भन्दाखेरि एक्साइटेसन एनर्जी फर्स्ट एक्साइटेसन एनर्जी हामीसँग E2 - E1 भनेको 10.2 इलेक्ट्रोन भोल्ट छ भनेदेखि एक्साइटेसन पोटेन्सियल B भनेको कति हुन्छ E2 - E1 अपन कति हुन्छ E भोल्ट हुन्छ। E2 - E1 भनेको हामीसँग कति छ 10.2 इलेक्ट्रोन भोल्ट अपन E भने E, देयरफोर कति रहेछ 10.2 भोल्ट। भने जब हामीले 10.2 भोल्टको चाहिँ पोटेन्शियल डिफरेन्स अप्लाई गर्छौं and the electron goes from this first excited state to second excited state, and that is called as the excitation potential. Ionization energy and ionization potential. Okay, यो आयोनाइजेसन एनर्जी र आयोनाइजेसन पोटेन्शियल भनेको के हो भन्दाखेरि जस्तो ल हामीले चाहिँ के भन्छौं भनेदेखि इलेक्ट्रोन छ, इलेक्ट्रोन घुम्ने अर्बिटहरु त के छ धेरै छ भने यो एटममा चाहिँ के हुने रहेछ भन्दाखेरि एटममा चाहिँ यो भित्रपट्टि पोजिटिभली चार्ज के छ न्यूक्लियस छ र त्यसको चार्ज पनि इलेक्ट्रोनकै चार्जसँग सेम छ, इलेक्ट्रोनकै चार्जसँग सेम छ तर चाहिँ अपोजिटली लागेको छ भने यहाँनेर हामीसँग नेगेटिभली चार्ज इलेक्ट्रोन छ, यो इलेक्ट्रोनले यो प्रोटोनलाई चाहिँ यो प्रोटोनलाई चाहिँ घुमिराखेको छ, इलेक्ट्रोनले प्रोटोनलाई चाहिँ कन्टिन्युअसली घुमिराखेको छ भने अब यहाँबाट हामीले चाहिँ के कुराको चाहिँ क्याल्कुलेसन गर्नुपर्ने छ भन्दाखेरि जब यो इलेक्ट्रोनले प्रोटोनलाई घुमिराख्दाखेरि चाहिँ घुमिराखेको छ भने जुनसुकै अर्बिटमा हुन्छ भने हामीले चाहिँ यो इलेक्ट्रोनलाई चाहिँ आइसोलेट गर्नको लागि टु मेक द इलेक्ट्रोन फ्री नघुम्ने बनाउनको लागि जस्तो यो प्रोटोनलाई घुम्नु भएन बीचको न्यूक्लियसलाई घुमेन भने त्यो नघुम्नको लागि नघुम्ने बनाउनको लागि चाहिँ कति अमाउन्ट अफ एनर्जी चाहिन्छ त भने दैट अमाउन्ट अफ द एनर्जी द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु मेक एन इलेक्ट्रोन फ्री र इलेक्ट्रोनलाई फ्री बनाउनको लागि चाहिने एनर्जीलाई नै हामी के भन्छौं द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु मेक एन इलेक्ट्रोन फ्री इज कॉल्ड एज द आयोनाइजेसन एनर्जी एन्ड आयोनाइजेसन एनर्जी मैथमेटिकली क्यान बी रिटन एज E इन्फिनिटी माइनस कति लेख्न सक्छौं E1 भनेको फर्स्ट स्टेटबाट चाहिँ ग्राउन्ड स्टेट भनेको n इक्वल टु 1 स्टेटबाट चाहिँ n इक्वल टु इन्फिनिटी स्टेटमा चाहिँ इलेक्ट्रोनलाई लैजानु भनेको चाहिँ आयोन चाहिँ के गर्नु हो इलेक्ट्रोनलाई चाहिँ के गर्नु हो फ्री बनाउनु र इलेक्ट्रोनलाई फ्री बनाउनको लागि चाहिने एनर्जीलाई नै हामी के भन्छौं आयोनाइजेसन एनर्जी। दैट एनर्जी इन्फिनिटी भनेको चाहिँ कति हुन्छ 0 माइनस 13.6 इलेक्ट्रोन भोल्ट इक्वल टु कति हुने भयो 13.6 इलेक्ट्रोन भोल्ट हुन्छ भने यो आयोनाइजेसन एनर्जी हो भन्दाखेरि आयोनाइजेसन पोटेन्शियल भनेको चाहिँ आयोनाइजेसन एनर्जी बाइ E हो भनेदेखि यसको भ्यालु कति हुन्छ 13.6 भोल्ट। 13.6 भोल्ट भयो भने कि जब हामीले चाहिँ 13.6 भोल्टको चाहिँ पोटेन्शियल डिफरेन्स प्रोभाइड गर्छौं एन्ड देन द इलेक्ट्रोन्स बिकम्स फ्री एन्ड इलेक्ट्रोन्स बिकम्स के भन्छौं हामीले आइसोलेटेड भन्छौं एन्ड दिस इज द आयोनाइजेसन पोटेन्शियल। आयोनाइजेसन पोटेन्शियल भनेको नै के भयो यदि हो दैट इज द 13.6 भोल्ट इज द आयोनाइजेसन पोटेन्शियल।